नमस्कार जोजलपा रेडियो शिक्षा कार्यक्रममा तपाईलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक साक्यका साथै म अर्जुन जुजु र म योगेश उपस्थित भइसकेका छौँ। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 7:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्छ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले कोभिड-19 का कारण घरमै बसिरहनुभएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरेको हो। यो कार्यक्रम तपाईँ नेवा एफएम 106.6 मेगाहर्ज का साथै इन्टरनेटमा www.newafm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि 24 घण्टा सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई हामीले 2 खण्डमा विभाजन गर्ने गर्छौँ सदा चाहिँ, तर आज पनि हामी कीर्तिपुर नगरपालिका आसपासमा रहनुभएका विद्यालयका प्रिन्सिपलहरूसँग प्रधानाध्यापकहरूसँग छलफल गर्नेछौँ र बदलिदो परिवेश र बदलिदो शिक्षण शैली आजको हाम्रो यही सेगमेन्टमा आधारित रहेर हामी 1.5 घण्टासम्म कुराकानी गर्नेछौँ। कोभिड-19 को संक्रमणका कारण अहिले पठन पाठनमा केही समस्या देखा परेको छ र विपदको समयमा सिकाइलाई सहजीकरण गर्न सरकारले निर्देशिका जारी गरेसँगै विद्यालयहरूले वैकल्पिक माध्यमबाट पठन पाठन गर्न थालेका छन् र शैक्षिक सत्रको अवधिलाई ध्यानमा राख्दै खुला र दूर शिक्षा लगायतका प्रणालीलाई तत्काल सिकाइ सहजीकरण प्रणालीको रूपमा उपयोग गरी सिकाइलाई निरन्तरता दिन सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेसँगै पाठ्यवस्तु समायोजनको ढाँचा समेत जारी गरेको छ र विपदको समयमा बालबालिकाहरूको सिकाइ सहजीकरणका लागि विद्यालयको भूमिका कस्तो रहनुपर्छ र यसै विषयसँग आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ गोरखनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक मखमल श्रेष्ठ, ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल रवि भण्डारी, साल्भेनिया एकाडेमीका प्रिन्सिपल डाक्टर नवरथ वानिया र कीर्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्णमान डङ्गोल र बागभैरव इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल सविता महर्जन र ग्रिन भिलेज सेकेन्डरी स्कुलका प्रिन्सिपल पुष्कर कार्की हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। यो स्वागतसँगै अब हामी हाम्रो बदलिदो परिवेश बदलिदो शिक्षण शैली अन्तर्गत कीर्तिपुर नगरपालिकाभित्र सञ्चालित विद्यालयहरूमा के कस्तो वैकल्पिक सहजीकरणका प्रक्रियाहरू प्रारम्भ गरिएका छन्, सञ्चालन गरिरहेका छौँ र त्यसको प्रभाव के कस्तो चलिराखेको छ, साथसाथै आगामी दिनमा विद्यार्थीलाई सहजीकरण गर्न के कस्तो योजना बनाइरहेको अवस्था छ, यी विविध बारेमा हामी हेड सर प्रिन्सिपल सरहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म मखमल सर गोरखनाथ माध्यमिक विद्यालयका प्रिन्सिपल मखमल श्रेष्ठ सरलाई म जान्न चाहन्छु। मखमल सर। सर नमस्कार सर। स्वागत। यहाँलाई स्वागत गर्दै म तपाईँले आफ्नो विद्यालयमा के कस्तो सहजीकरण वैकल्पिक सिकाइका प्रक्रियाहरू अपनाउँदै आउनुभएको छ भन्ने कुरा प्रश्न राख्न चाहे। हामीलाई थाहा छ तपाईँका ओएलईको प्रोसेसर सहितको राम्रो व्यवस्था छ अनलाइन कक्षाको, के गर्दै हुनुहुन्छ सर? सर्वप्रथम आज यो कार्यक्रममा सरले यो शब्द बोल्न मौका दिनुभएकोमा हाम्रो सरलाई धन्यवाद छ। अहिलेको परिस्थितिमा हामीले स्कुलमा चाहिँ यो बालबालिकाहरूलाई अब हामीले स्कुलमा त बोलाएर चाहिँ पढाउनु त गाह्रो भयो हामीलाई। अब यो कोभिडको समस्याले गर्दाखेरि हाम्रो स्कुलले के गरेका छौँ भने हामीले पहिलो चरणमा हाम्रो विद्यार्थीहरूलाई स्कुलमा बोलाएर यसरी क्वेसन दिने, त्यस क्वेसन दिएपछि फेरि क्वेसन एन्सर गरेर एकचोटि स्कुलमा बुझाउन ल्याउने पहिलो चरणमा हामी सुरु गरेका थियौँ। त्यसपछि हामीले त्यो चरण सिकेपछि हामीले अब यो सबैको चाहिँ यो स्कुलमा अब हाम्रो सबै ठाउँमा चाहिँ मिडियाबाट चाहिँ सञ्चालन गर्ने पर्ने देख्यौँले त्यसपछि हामीले 1 क्लासदेखि 10 क्लाससम्मलाई सञ्चालन गर्न गाह्रो छ हामीलाई। हामीले पहिलो चरणमा हामीले 7, 8, 9, 10 सम्मलाई हामीले यो
यो नेटबाट हामीले क्लास लिने गरेका थियौँ। तर हाम्रो स्कुल कस्तो भन्दाखेरि बोर्डिङ स्कुल जस्तो होइन। हाम्रो सरकारी स्कुलमा कम न्यून एकदम कम आमदानी भएका अभिभावकहरूको बच्चा हुने भएको हुनाले हाम्रो स्कुलमा हाम्रो विद्यार्थीहरू चाहिँ नि कोही बच्चाहरूको ल्यापटप त छँदै छैन, कोही बच्चाको मोबाइल पनि चलाउन नपाउने अनि मोबाइल पनि किन्न नसक्ने। हामीले चाहिँ नि 15 दिन 1 महिनासम्म अस्ति हामीले चाहिँ ट्राई गरेर हेऱ्यौँ। तर धेरै बच्चाहरूको गुनासो के छ भने हामीसँग मोबाइल पनि छैन, ल्यापटप पनि छैन भनेर गुनासो चाहिँ हामीले पाएका छौँ। तै पनि यो हाम्रो यो रेडियो शिक्षालाई पनि अब यो हाम्रो होम टिममा MD1, MD2, MD3मा आइरहेछ। अहिले चाहिँ नि टिममा आइरहेछ। यो कोर्स पनि हामीले चाहिँ बच्चालाई राम्रोसँग घरमा अध्ययन गरेर त्यसको चाहिँ नजानेको चाहिँ केही समस्या छ भने स्कुलमा आउनु भनेर हामीले स्कुलमा सरहरू मिससँग चाहिँ नि बसेर केही प्रश्न छ भने आउनु भनेर हामी बच्चालाई आह्वान गरेका छौँ। अब सबै स्कुलमा चाहिँ नि सबैको सामानहरू त अब यो सामान त पुरा हुँदैन। हाम्रो स्कुलमा चाहिँ नि धेरै जस्तो गरिबका बच्चाहरू पढ्ने भएको हुनाले हामीले यो ल्यापटपको समस्या के गुनासो छ भने अहिले हामीलाई साह्रै गाह्रो छ। कोही अभिभावकहरूले अहिले त्यो यो समयअनुसार घरमा खाना लाग्ने गाह्रो छ। अब 15-16 हजारको चाहिँ मोबाइल किन्नलाई अब घरमा परिवारले खुवाउने कि म मोबाइल किनेर दिने कि भनेर पनि गुनासो आइरहेछ। अब तै पनि बच्चालाई हुनेसम्म हामीले चाहिँ भएकाहरूलाई 8, 7, 8, 9, 10 सम्म अहिले हामीले। धन्यवाद छ मखमल सर, तपाईँले आफ्नो विद्यालयको गतिविधिहरू राख्नुभयो। ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका रवि भण्डारी सरसम्म हामी जान चाहन्छौँ। रवि भण्डारी सर, यहाँलाई स्वागत गर्दै तपाईँले आफ्नो विद्यालयमा प्रयोग गरिरहनु भएको वैकल्पिक सहजीकरणका क्रियाकलापहरू र त्यसमा विद्यार्थीको सहभागिता र प्रभावकारिताबारे आफ्नो कुराहरू राखिदिनुहोस्। धन्यवाद सर। म यो विषयलाई जोड्दै गर्दा केही पृष्ठभूमिमा जान चाहेँ। यसको लागि म अनुमति पनि चाहन्छु। जब यो कोभिड सुरु भयो, लकडाउनको अवस्था सुरु भइसकेपछि विद्यालय शिक्षा वास्तवमा अन्यलमा रह्यो। यही लकडाउनकै बिचमा हामीले वैकल्पिक माध्यमबाट रिजल्ट गर्नुपर्ने अवस्था आयो। तत्पश्चात जेठको सुरुवातीतिर धेरै विद्यालयहरूले अनलाइन कक्षा मार्फत सिकाइ सहजीकरण गर्ने अभियान सुरु गर्नुभयो र हामीलाई पनि एक किसिमको दबाब आयो। अभिभावकहरूले पनि के भन्न थाल्नुभयो भने केही विद्यालयहरूले अनलाइन कक्षा सुरु गर्नुभएको छ, सरहरूले पनि अनलाइन कक्षा सुरु गर्नुभयो भने हाम्रा विद्यार्थीहरू पनि शिक्षामा इङ्गेज हुने थिए। हामीले पनि सरहरूलाई केही सहयोग गर्नुपर्ने भए हामी तयार छौँ भन्ने किसिमको कुराहरू राख्नुभयो र हामीले जेठको 14 गतेबाट हामीले हाम्रो फेसबुक पेज, फेसबुक ग्रुप मार्फत अभिभावकहरूलाई आह्वान गऱ्यौँ र ग्रुप SMS मार्फत हामीले अभिभावकहरूलाई अनुरोध गऱ्यौँ र जुम क्लासमा जोडिनको लागि हामीले अभियान अगाडि बढायौँ। सुरुवाती अवस्थामा वास्तवमा बच्चाहरू एउटा मनोवैज्ञानिक त्रासमा थिए। अभिभावकहरूमा पनि अन्यलता थियो। यो वर्षको शैक्षिक सत्र कतै खेर जाने त होइन भन्ने खालको एउटा अन्यलता थियो। त्यसलाई चिर्दै हामीले हाम्रो अनलाइन कक्षाहरूलाई अगाडि बढायौँ। सुरुमा धेरै चुनौतीहरू थिए, किनभने प्राविधिक रूपमा न हामीहरू तयार थियौँ न अभिभावक र विद्यार्थीहरू तयार थिए। यो बिचमा एक आपसमा समन्वय गर्दै हामीहरूले हाम्रा कक्षाहरू अगाडि बढायौँ। सुरुमा हाम्रो सहभागिता अलिकति बढी थियो र नेपाल सरकारले बिचमा गरेका घोषणा फी लगायतका केही अन्यलताहरूको कारणले गर्दाखेरि उपस्थिति 50% भन्दा माथि जान सकेन र कम विद्यार्थीहरू उपस्थित भएको अवस्थामा हामीले धेरै कक्षाहरू गरेर गयौँ भने झन्डै 50% बच्चाहरू नै यो शिक्षाबाट वञ्चित हुने भएको हुनाले हामीले अर्को व्यवस्था नभएसम्मको लागि धेरै कक्षाहरू गरेर जानु उपयुक्त हुँदैन भनेर सिनियर लेभलमा
2वटा कक्षा र जुनियर लेभलमा एउटा कक्षा सुरुवाती गऱ्यौँ र त्यो प्रभावकारी नै थियो। जो बच्चाहरू जोडिनु भएको थियो उहाँहरू खुसी नै हुनुहुन्थ्यो। हाम्रा शिक्षक कर्मचारी साथीहरूले धेरै मेहनत गरेर यसलाई अगाडि बढाउनु भयो र यो भाद्र 19 गते नेपाल सरकारले सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेपछि अब हामी फरक ढङ्गले अगाडि जानुपर्छ। आश्विन महिनादेखि हामीले अनलाइन क्लासलाई फुल फेजमा लैजानुपर्छ। हामीले सबै विषय समेटेर जानुपर्छ भनेर हाम्रो विद्यालय प्रशासनले निर्णय गर्यो र यो बिचमा हामीले प्याप्सन यो कीर्तिपुर नगर प्याप्सन का सदस्य विद्यालयहरू बसेर हामीले धेरै छलफल गऱ्यौँ। हामीहरू विभिन्न सेमिनार गोष्ठीहरूमा अनलाइन ट्रेनिङहरूमा सहभागी भयौँ र हामी पनि प्राविधिक रूपमा अलि दक्ष बन्नुपर्छ। अनलाइन शिक्षा भौतिक शिक्षा जस्तो होइन, यसलाई विद्यार्थीहरूलाई पनि सहज हुने किसिमले समन्वय गरेर अगाडि जानुपर्छ भन्ने हामीलाई लाग्यो र त्यसै अनुसार हामी अगाडि बढ्दै आइरहेका छौँ र हामीले भाद्रको अन्त्यतिरबाट एउटा निर्णय गऱ्यौँ र अभिभावकहरूलाई अनलाइन मार्फत हामीले जोडेर उहाँहरूसँग छलफल गऱ्यौँ। हामीहरू अब नेपाल सरकारले निर्देशन गरे अनुसार यसरी अगाडि बढ्न खोज्दैछौँ। हजुरहरूको यसमा के राय छ भनेर हामीले अभिभावकहरूको राय पनि लियौँ र सबै अभिभावकहरू यसमा सकारात्मक देखिनुभयो। जो जसको पहुँच छ हामीले तत्कालै बच्चाहरूलाई जोड्छौँ, विद्यालयमा भर्ना गर्छौँ भन्नुभयो र हामीले भाद्रको अन्त्यतिर एउटा सूचना जारी गऱ्यौँ। भाद्र आश्विन 6 गतेसम्म विद्यालयमा आफ्नो नाम दर्ता गराएर यो विधिवत रूपमा अनलाइन कक्षामा सहभागी हुनको लागि हामीले अभिभावकहरूलाई अनुरोध गऱ्यौँ। सही अनुसार भाद्र आश्विन 6 गतेसम्म मलाई लाग्छ झन्डै 50% अभिभावकहरू आएर विद्यालयमा आएर भौतिक दूरी कायम गर्दै स्वास्थ्यका मापदण्डहरूलाई अवलम्बन गर्दै उहाँहरूले विद्यार्थीहरूको रेजिस्ट्रेसन गरेर जानुभयो र यो क्रम निरन्तर जारी छ। किनभने अभिभावकहरूको समस्यालाई बुझेर हामीले आजसम्म पनि त्यो भर्नालाई ओपन राखेका छौँ र हालको अवस्थासम्म झन्डै 65% अभिभावकहरूले आफ्नो बच्चाहरूको रेजिस्ट्रेसन विद्यालयमा गरिसक्नु भएको छ र 75% विद्यार्थीहरूले हाम्रो यो अनलाइन क्लासमा जोडिएर आफ्नो सिकाइ क्रियाकलापलाई अगाडि बढाइरहेका छन्। अब प्रश्न आउँछ, अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरू त जोडिएर अध्ययन गरिरहेका छन्, अब बाँकी विद्यार्थीहरूलाई के गर्ने त? त्यो सवालमा हामीहरूले अर्को एउटा विधि, किनभने वैकल्पिक विधि भनेको अनलाइन विधि मात्रै होइन, अन्य विधिहरू पनि यसमा छन् जसको प्रविधिमा पहुँच छैन, जोसँग यो टुलहरू छैन। विशेष गरेर अनलाइन कक्षामा जोडिनको लागि इन्टरनेटको सुविधा हुनु पर्यो, ल्यापटप मोबाइल इत्यादि साधनहरू हुनु पर्यो। दूरदराजमा भएको अवस्थामा त्यहाँ इन्टरनेटले पनि काम गर्दैन, डाटाले पनि काम गर्दैन, त्यस्तो अवस्था पनि छ। त्यसले गर्दा हामीहरू सबै अभिभावकसँग पुग्नुपर्छ भनेर हामीले सबैलाई पर्सनल्ली फोन कन्ट्याक्ट गरेर जो जोडिनु भएको छैन उहाँहरूलाई कन्ट्याक्ट गरेर त्यसको डाटा पनि हाम्रो आइसकेको छ र त्यो डाटा अनुसार मैले थोरै तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अहिलेसम्म 75% को सेरोफेरो विद्यार्थीहरू हामीसँग छन्। यो डाटा भनेको 1 क्लासदेखि 10 क्लाससम्मको डाटा हो। नर्सरी एलकेजी युकेजीको अवस्थामा हामीले आगामी हप्ताबाट मात्रै क्लास सञ्चालन गर्दैछौँ, त्यसमा अलिक उपस्थिति न्यून छ। रवि सर हुन्छ, यहाँसम्म फेरि हामी आउँछौँ। अहिले हामीसँग कीर्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्णमान दङ्गल सर जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत गर्दै, कीर्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलले अहिले वर्तमान अवस्थामा वैकल्पिक सिकाइ सहजीकरणका लागि के कस्तो अभ्यास गर्दैछ कृष्णमान सर? सरको माइक्रोफोन अफ छ। ठिक छ, अब बोल्नुहोस्। हजुर ठिक छ, धन्यवाद योगेश सर, जुन सरलाई जुन यो कार्यक्रम राखिदिनु भयो धेरै धेरै धन्यवाद। वास्तवमा अब यहाँ योभन्दा अगाडिका सरले पनि बोल्नुभयो यो जुन वैकल्पिक शिक्षाको बारेमा। सबै सरले भने जस्तै मेरो पनि त्यही अनलाइन क्लासमा मैले क्लास सञ्चालन गरिरहेको छु अहिलेसम्म र एलकेजीदेखि सुरुवात चाहिँ मैले एलकेजीदेखि गरेको छु। एलकेजीदेखि गरे तापनि अब अघि भर्खर चाहिँ रवि सरले भनेको चाहिँ तपाईँ चाहिँ अभिभावकज्यूहरूको विद्यार्थी जीवनमा यो पहुँच नपुगेको हुनाले सबैलाई यो अनलाइन क्लासमा जोड्न अलिक कठिन भएको अवस्था छ। त्यही अघि भनेको चाहिँ मोबाइल, कसैको मोबाइल समस्या, मोबाइल पनि अब सानोतिनो मोबाइलले साधारण मोबाइलले नचल्ने, कोही अब विद्यार्थीहरू चाहिँ अब काठमाडौँ छोडेर गाउँ गएको अवस्थामा छ, कुनै ठाउँमा नेटै छैन भन्ने चाहिँ समस्या छ र हामीले बच्चाहरूलाई शिक्षाबाट वञ्चित नहुँ, शिक्षा विद्यार्थीहरूको दिमाग चाहिँ शून्य नहोस् भन्ने हिसाबले हामीले यो जुन नेपाल सरकारले दिएको जुन अनलाइन शिक्षा कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ
र त्यसमा सम्पूर्ण विद्यार्थी जोड्न एकदम नै कठिन भइरहेको छु। हामी यो कीर्तिपुर नगर प्याप्सन भन्ने हाम्रो एउटा चाहिँ संस्था छ। अनि यो प्याप्सन बेला बेलामा यो कसरी चाहिँ यो वैकल्पिक शिक्षालाई एकदम स्तरीय बनाउने भन्ने सन्दर्भमा हामी पटक पटक बैठक बसेर कसरी यसलाई सहजीकरण गर्ने, सबैको पहुँचमा कसरी लाने र सबै प्यारेन्ट्सहरूलाई यो अनलाइन शिक्षाप्रति चाहिँ विश्वास कसरी चाहिँ बढाउने भन्ने सन्दर्भमा हामी एकदम बेला बेला धेरै पटक हामी बैठक बस्दैछौँ। त्यो विषयमा नगरपालिकामा पनि शिक्षा शाखामा हामीले यो छलफलका कार्यक्रमहरू, बैठकका कार्यक्रमहरू गरेर हाम्रो केही कुराहरू पनि राख्ने गरेका थियौँ। र अब अहिले चाहिँ एउटा के भन्दा यो कोरोना कोभिडको सन्दर्भमा हामीले फिजिकल क्लास तत्काल चलाउने अवस्था त छैन। यो जुन अनलाइन क्लास बिना हामीले अरू गर्न सक्ने त केही छैन। र अब यही यो कसैले सुनिरहेको छ भने यही मार्फत सम्पूर्ण चाहिँ अभिभावकजीहरूलाई अहिले यो जुन हाम्रो वैकल्पिक भनेको यही अनलाइन क्लास भएको हुनाले चाहिँ सबैले त्यसमा जोड्न आफ्नो विद्यार्थीहरूलाई चाहिँ अहिलेलाई सुन्ने अवस्थामा कि अनलाइन क्लासमा यही अझ अभिभावकजीहरू मलाई कस्तो लाग्छ भने यो अनलाइन क्लासभरि धेरै अभिभावक के अभिभावकहरूले त बुझेको छन्। केही अभिभावकहरूले चाहिँ यो अनलाइन क्लास भने यो चाहिँ प्रभावकारी छैन भन्ने खालको हिसाबले पनि चाहिँ गइरहेको अवस्थामा कसैले चाहिँ आफ्नो घरमा व्यवस्था हुँदा पनि अनलाइन क्लासहरू चाहिँ नजोडेको अवस्था पनि हामीले पाएका छौँ। र अब जुन अब यो शिक्षा समितिबाट अथवा चाहिँ मिडियाबाट सरकारले एउटा चाहिँ सम्पूर्णलाई अब जोड्नको लागि आह्वान त गरिसकेको छ र त्यो अलिक विश्वस्त दिलाउन नसकिरहेको अवस्था जस्तो मलाई लागेको छ। र पनि हामीले निरन्तर चाहिँ कन्टिन्युटी हामीले दिइरहेको छौँ। अब के प्यारेन्ट्सहरू त म अब कसैको 50% भने मेरो त लगभग 50% त छैन, 40% जति चाहिँ जोडेका छन्। कसै प्यारेन्ट्स त यो वर्ष चाहिँ नपढायो त्यतिकै पनि लाने भए के प्यारेन्ट्सको त्यो पनि छ। यो चाहिँ यो वर्ष ड्रपै गर्ने, यो वर्ष गइदिएको होस् भन्ने खालका त्यो पनि कुराहरू छन्। अब हामीले निरन्तर प्रयास गरि नै रहेका छौँ। हाम्रो प्याप्सनमा आबद्ध सम्पूर्ण चाहिँ स्कुलका साथीहरू सम्पूर्णले चाहिँ आफ्नो भरमग्दुर त्यसमा थप लगानीहरू गरेर पनि गरिरहेका छन्। र हामी आउने दिनहरूमा पनि यो चाहिँ वैकल्पिक क्लासहरूलाई भइपरि आउने वैकल्पिक क्लासहरूलाई सुचारू निरन्तरता दिँदै यसले हामीलाई एउटा नयाँ पाठ सिकाएको पनि छ। समय अनुकूल हामी जानुपर्छ भनेको पाठ पनि सिकाएको छ। यसलाई हामीले निरन्तरता दिँदै जानुपर्छ। यसलाई नगरपालिका शिक्षा समितिले पनि अब सहजीकरणको वातावरण अहिले नै यति नै कुरा राखेँ। धन्यवाद सर। यहाँसँग फेरि आउँछौँ हामीसँग अहिले बागभैरव इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल हजुर सविता महर्जन हुनुहुन्छ। सविता म्याम यहाँसँग हामी फेरि आउँछौँ। हाम्रो आवाज सुन्दै हुनुहुन्छ? सविता महर्जन हुनुहुन्छ यतिखेर बागभैरव इङ्ग्लिस बोर्डिङ स्कुलबाट। सविता म्याम यहाँलाई स्वागत गर्दै यहाँले हजुरले माइक्रोफोन अन गर्नु होला। यहाँले चाहिँ वैकल्पिक विधिबाट कसरी पठन पाठन गराइराख्नु भएको छ जानकारी गराइदिनुहोस् न। धन्यवाद सर, जुजु सर र योगेश सरलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम नमस्कार जुजुलपा म सविता महर्जनको तर्फबाट। अब सुरुमा चाहिँ लकडाउन हुँदाको अवस्था चाहिँ धेरै नै गाह्रो थियो। अनि त्यसपछि हामीले स्टुडेन्टलाई चाहिँ यतिकै आइडल बस्नुभन्दा केही चाहिँ हाम्रो स्कुलबाट पहल गरौँ भनेर इन्चार्ज लेभलका टिचरहरूसँग छलफल गरेर उहाँहरूकै सहयोगमा चाहिँ पहिलाकै अब त्यति बेला त रिजल्ट त हामीले गरेका थिएनौँ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि पहिलाकै कोर्सहरू जुन चाहिँ आगामी वर्षको लागि नेक्स्ट लेभलको लागि चाहिँ उपयुक्त हुन्छ अथवा चाहिँ एकदम जरुरी हुन्छ, महत्त्वपूर्ण हुन्छ, ती इम्पोर्टेन्ट च्याप्टर्सहरूको रिभिजन जस्तो चाहिँ क्वेसनहरू मेसेन्जरमा ग्रुप बनाएर दिने यो काम गर्यौँ। त्यसपछि यो ग्रुप बनाएर मेसेन्जरमा क्लास वाइज ग्रुप बनाएर मेसेन्जरमा होमवर्क पठाउँदाखेरि पनि प्यारेन्ट्सहरूबाट चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स आयो। त्यति बेला हामीले यो गरेको चाहिँ वैशाखको 11 गतेबाट यो मेसेन्जरमा ग्रुप बनाएर चाहिँ होमवर्क पठाएका थियौँ।
त्यसपछि अब यो पोजिटिभ रेस्पोन्स आएको कारणले गर्दाखेरि यो काम चाहिँ हाम्रो निरन्तर नै चलिरह्यो। त्यसपछि हामीलाई निर्देशन आएको अनुसार, विद्यालयलाई निर्देशन आएको अनुसार अनलाइनबाटै अब हाम्रो जुन रिजल्ट छ त्यो चाहिँ अनलाइनबाटै पठाउने भनेर जुन किसिमको निर्णय आयो। त्यसपछि चाहिँ हामीले अनलाइनबाटै रिजल्ट पनि गऱ्यौँ। अनलाइनबाट रिजल्ट गरिसकेपछि अब स्टुडेन्टहरू त माथि चढ्यो, अर्को लेभलमा गयो। अर्को क्लासमा गइसकेपछि अब यो वैकल्पिक शिक्षण विधिलाई नै अपनाएर चाहिँ पढाइलाई निरन्तरता दिउँ भन्ने उद्देश्यले जेठको 32 गतेबाट हामीले अनलाइन क्लासहरू सञ्चालन गऱ्यौँ। त्यो अनलाइन क्लास चाहिँ नर्सरीदेखि 10 सम्मकोलाई नै गरेथ्यौँ। नर्सरीदेखि 10 सम्मकोलाई गरेको अवस्थामा यो नर्सरी क्लास एउटालाई चाहिँ त्यतिको प्रभावकारिता देखिएन, किनभने नर्सरीको प्ले ग्रुपबाट भर्खरै चाहिँ आएको अवस्थामा टिचरको सहयोग बिना उनीहरूले चाहिँ यो जुन सिकाइलाई निरन्तरता दिनेछ, सिकाइ चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भएको महसुस भयो। अब तर एलकेजीदेखि चाहिँ स्टुडेन्टहरू र प्यारेन्ट्सहरू चाहिँ सँगै बस्ने गरेको कारणले गर्दाखेरि प्यारेन्ट्सहरूको सहयोगले चाहिँ उहाँहरूले चाहिँ निरन्तर रूपमा यो सिकाइलाई निरन्तरता भइरहेको छ। त्यसपछि फेरि चाहिँ यो पछिल्लो निषेध आज्ञा जुन जारी भयो, यो श्रावणसम्मै चल्यो। अब भाद्रदेखि जुन निषेध आज्ञा जारी भयो त्यसपछि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि यो निषेधाज्ञा जारी हुँदाखेरि चाहिँ प्यारेन्ट्सलाई चाहिँ के भयो, प्यारेन्ट्स चाहिँ सँगै हुने, तर लकडाउन खुलेको अवस्थामा, निषेधाज्ञा खुलेको अवस्थामा चाहिँ स्टुडेन्टलाई मोबाइलको लागि पनि प्रब्लम हुने, किनभने प्यारेन्ट्सले चाहिँ जाँदाखेरि अफिस जाँदाखेरि लिएर जाने। त्यो भएको कारणले गर्दाखेरि हामीले 3 सिफ्टमा चाहिँ यो कक्षाहरू सञ्चालन गऱ्यौँ, मर्निङ, डे र इभिनिङ। मर्निङमा 1, 2, 6, 7लाई, डेमा चाहिँ 8, 9, 10 अनि त्यसपछि यो बेलुकीको क्लासमा चाहिँ, इभिनिङ क्लासमा चाहिँ हाम्रो सानो क्लासको स्टुडेन्टहरू जस्तै नर्सरी, एलकेजी, युकेजीलाई चाहिँ यसरी चाहिँ हामीले समय मिलाएर चाहिँ रेगुलर यो क्लासहरू सञ्चालन हुन्छ। सवितामा यहाँसँग फेरि हामी आउँछौँ। यतिखेर ग्रिन भिलेज सेकेन्डरी स्कुलका प्रिन्सिपल पुष्कर कार्की सर हुनुहुन्छ। पुष्कर सर, यहाँले वैकल्पिक विधिबाट पठन पाठनलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न। नमस्कार सर, हाम्रो सञ्चालक मित्रहरूलाई धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। खासमा मैले चाहिँ अब धेरै कुराहरू हाम्रो सामान्य नै छन्, तपाईँले अलिकति फरक होला र पनि समस्या र हामीले प्रयोग गरेका विधिहरू सबै मलाई समान नै लागे। हामीले भन्दाखेरि कोभिड-19 सुरु भएपछि अब सारा संसार नै अन्यलमा रह्यो। त्यही संसारका धेरै देशहरूमा अहिले पनि चाहिँ वैकल्पिक विधिबाटै पढाइराखेका छन्। त्यही भएर हामीले पनि चाहिँ विद्यालयले कुनै न कुनै विधि प्रयोग गरेर विद्यार्थीलाई शिक्षण सिकाइको चाहिँ दायरामा ल्याउनुपर्छ भनेर हामीले वैशाखको 18 गतेदेखि दिनको 2 पिरियड हुने दरले दिउँसोको समयमा हामीले जुम एप मार्फत चाहिँ पढाइ सञ्चालन गर्यौँ। जुम एप मार्फत पढाइ सञ्चालन गर्दा सुरुमा त हामीलाई नै यो प्रविधि नौलो थियो, विद्यार्थीहरूलाई पनि यो प्रविधि नौलो नै थियो। हप्ता 10 दिन त हामीलाई यो जुम प्रविधिमा विद्यार्थीहरूलाई जोइन गराउन, हामी अभ्यस्त हुन, विद्यार्थीहरूलाई अभ्यस्त बनाउनको निम्ति नै हप्ता 10 दिन समय लाग्यो। लगभग वैशाखभरि नै हामीलाई चाहिँ समस्या भयो। अनि सुरुमा चाहिँ तपाईँको यो दूरदराज, काठमाडौँको दूरदराज नै भन्नुपर्छ यसलाई, अलिकति काठमाडौँको कुनोतिर रहेको ठाउँ भएको कारणले नेट एक्सेस पनि धेरै गार्जियनको नभएको, पछिल्लो समयमा आएर धेरै अभिभावकले नेट जोडिसक्नु भएको छ। तर अहिले हामीले वैकल्पिक विधि भनेको चाहिँ अब यो इन्टरनेट मात्रै नभएर यस्तै धेरै कुरा समेट्छ भएको कारणले हामीले चाहिँ सुरुमा जुम एप मार्फत श्रावण महिनासम्म जुम एप मार्फत चाहिँ हामीले कक्षा सञ्चालन गऱ्यौँ।
फेसबुक ग्रुप पनि बनायौँ, सबै थोक बनायौँ र यसो गर्दै जाँदाखेरि हामीले अलिकति समस्यासँग पनि जुझ्नु पर्यो, होमवर्क असाइनमेन्ट लिने समस्याहरूसँग पनि जुझ्नु पर्यो। भएको कारणले हामीले भाद्रबाट चाहिँ गुगल क्लासरुम देखि दसैँसम्म गुगल क्लासरुम सञ्चालन गरेका छौँ र त्यो गुगल क्लासरुम सञ्चालन गर्दाखेरि चाहिँ विद्यार्थीहरूले असाइनमेन्ट बुझाउने, हामीलाई पनि चेक गर्न सजिलो हुने देखियो र सहज पनि लागेको छ अलिकति गुगल क्लासरुम। सुरुमा त हाउबुजी लागेको थियो गुगल क्लासरुम, कुनै पनि हामीलाई हाउबुजी लागेको थियो र अहिले हामीले चलाउँदै जाँदाखेरि चाहिँ टेक्नोलोजी जस्तो सजिलो कुरो केही पनि हुँदो रहेछ भन्ने लाग्यो। र पनि साथसाथै अब अर्को समस्या पनि के छ भन्दाखेरि हाम्रो पूर्ववक्ता सरहरूले पनि भन्नुभयो कि सबैजनाको इन्टरनेटमा एक्सेस छैन। हाम्रो मखमल सर, रवि सर अनि हाम्रो चाहिँ कृष्णमान सरले पनि यो कुरा उठाउनु भयो। त्यो विद्यार्थीलाई चाहिँ कसरी समेट्ने त भन्दाखेरि हामीले चाहिँ उहाँहरूलाई पुस्तकहरू वितरण गऱ्यौँ र चाहिँ पुस्तकहरू वितरण गरिसकेपछि छेउछाउमा कोही अलिकति जानेको छ भने, तपाईँ नै जान्नुहुन्छ भने एउटा सिलसिलेवार तरिकाले चाहिँ यी पुस्तकहरू, यी पाठहरू पढाइदिनु होला भनेर हामीले अनुरोध गऱ्यौँ। अनि त्यो बाहेक चाहिँ केही समस्या परेमा चाहिँ टिचरलाई पर्सनल्ली फोन गरेर चाहिँ सोध्न सकिन्छ, प्रश्न राख्न सकिन्छ, जिज्ञासा राख्न सकिन्छ र समाधान त्यहाँबाट पनि खोज्न सकिन्छ। यति हुँदाहुँदै पनि अर्को कुरा के रह्यो भन्दाखेरि कृष्णमान सरले भने जस्तो यो वर्ष चाहिँ बोर्डिङ भनेपछि फीको कुरा आउँछ, पक्कै पनि तिर्नुपर्ने भन्ने कुरा आउँछ। त्यस कारणले चाहिँ केही अभिभावकले चाहिँ यो वर्ष अब ठिकै छ, अर्को वर्ष भेटौँला जस्तो पनि कुरो गर्नुभयो। तर मुख्य कुरो भने चाहिँ विद्यार्थी भनेका देशका कर्णधार हुन्, भोलिका भविष्य हुन्। आज विद्यार्थी जस्तो भयो भोलि त्यस्तै हुने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अभिभावकलाई रिक्वेस्ट गऱ्यौँ, सकिन्छ अनलाइन क्लास, सकिँदैन निरन्तर चाहिँ शिक्षक विद्यालय प्रशासनको सम्पर्कमा रहेर चाहिँ शिक्षण विद्यार्थीको पढाइ लेखाइलाई अगाडि बढाउँदै गर्नुहोस्। र त्यो बाहेक भनेको हाम्रो क्याप्सनले पनि क्लास सञ्चालन गरेका थियो, त्यसले पनि महत्त्वपूर्ण भूमिका थियो। जुन अभिभावकले चाहिँ नेट थिएन, केही थिएन, उहाँहरूले चाहिँ कम्तीमा च्यानल केबलहरू जोड्नु भएको थियो। अनि त्यो जोड्दाखेरि हामीले उहाँहरूलाई फोनै गरेर के भन्यो भने यो समयमा क्लास हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँ चाहिँ जोइन गराइदिनु होला। किनभने पढाइ भनेको चाहिँ पुस्तक मात्रै होइन, पढाइ भनेको लर्निङ भनेको चाहिँ विभिन्न क्षेत्रबाट भइराखेको हुन्छ। हुन्छ पुष्कर सर, हामी यहाँसँग फेरि आउँछौँ। हामी एकैछिन छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि हामी आउनेछौँ। हजुरहरू सम्पर्कमै रहिदिनु होला र आफ्नो माइक्रोफोन पनि अफ गरिदिनु हुन अनुरोध गर्छु। कार्यक्रममा लिएको एकैछिनको व्यापारिक विश्रामपछि पुनः हामी स्वागत गर्छौँ। बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैलीमा छौँ र शिक्षण शैली संवादमा आज हामीसँग गोरखनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक मखमल श्रेष्ठ हुनुहुन्छ, ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल रवि भण्डारी सर हुनुहुन्छ र हामीले आमन्त्रण गरेका थियौँ सालभेली एकाडेमीका प्रिन्सिपल डाक्टर नवरथ बानिया र कीर्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्णमान डङ्गोल सर हुनुहुन्छ र बाग भैरव इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल सविता महर्जन, ग्रिन भिलेज सेकेन्डरी स्कुलका प्रिन्सिपल पुष्कर कार्की हुनुहुन्छ। हामीले लिएको छोटो व्यापारिक विश्रामपछि पुनः यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ र अब सबैभन्दा पहिले हामी फर्किन चाहन्छौँ मखमल सर। कोभिडका कारण साह्रै अप्ठ्यारो शिक्षा क्षेत्रले पनि सामना गर्नु पर्यो। समग्र विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू सबैलाई कठिन समय हामीले गुजार्यौँ। तपाईँले अघि आफ्ना विद्यालयका कुराहरू राख्नुभयो। अब सरकारले शिक्षा शाखा कीर्तिपुर नगरपालिकाले पनि सहजीकरणका बाटोहरू खुला गरिदिइसकेको अवस्था छ। विद्यार्थीहरूको कुन विद्यार्थी, कति विद्यार्थी कुन समूहमा पर्छन्, नेट भएका, कनेक्टिभिटी नभएका कति छन्, रेडियो टेलिभिजनसँग नजिक उपलब्ध भएका कति छन्, केही पनि नभएका कति छन्, यावत कुराहरू शिक्षा शाखाले पनि नाम मागेको छ विद्यालयहरूसँग। त्यस्तै गरी एमएस 365 तालिम दिन शिक्षकहरूको नामावली पनि मागिसकेको, अब निकट भविष्यमै तालिम पनि हुन्छ होला। तपाईँले आफ्नो विद्यालयमा चाहिँ अब के योजना बनाइरहनु भएको छ विद्यार्थीहरूलाई थपभन्दा थप आकर्षित बनाउन र कुनै पनि प्रकारको कनेक्टिभिटी नभएका विद्यार्थीलाई कसरी सहजीकरण गर्ने योजना बनाइरहनु भएको छ?
अहिले यो परिवेशमा सर हामीले हाम्रो स्कुलको विद्यार्थीहरूको रजिस्टर अनुसार सबै विद्यार्थीहरूलाई हामी फोन गरेर महिनामा 1-2 पटक चाहिँ हामीले उहाँहरूलाई चाहिँ फोन गर्ने गरेका छौँ। अब हाम्रो सरकारी स्कुलमा भन्ने हो भने अब 8 क्लास 9 क्लासको बच्चाहरू त अहिले चाहिँ गाउँमा नि धेरै छ, अनि यहाँ भएका बच्चाहरू पनि यो काठमाडौँ बाहिर पनि अहिले काठमाडौँ भोजपुरलाजमा पनि बसिरहेका छ। तैपनि हामीले यो हाम्रो चाहिँ कन्ट्याक्टमा चाहिँ नि हामीले फोन गरेर चाहिँ उनीहरूसँग सम्पर्कमा रहिरहेका छौँ। अब यो चाहिँ जुन अहिले भएका बच्चाहरू छ हामीसँग नजिक भएका बच्चाहरू छ, उहाँहरूलाई हामीले स्कुलमा पनि कहिलेकाहीँ आउने हामीसँग चाहिँ कन्ट्याक्ट गर्ने हामीले चाहिँ यो काम गरेका छौँ। अब धेरै बच्चाहरू त हाम्रो चाहिँ सरकारी स्कुलको बच्चाहरू त बाहिर छ अहिले जुन सरकारले निर्णय गरेको छ। अब यो हाम्रो कीर्तिपुर नगरपालिकाले पनि अब सकभर स्कुलको वातावरण मिलाएर क्लास चलाउनु भनेर अहिले चाहिँ जुन एउटा सूचना हामीले प्राप्त गरेका छौँ। अब यो यस्तो छ सर, अब यो सरकारले चाहिँ नि हाम्रो चाहिँ नि उसमा चाहिँ नि स्कुल नचलाउनु भनेर वातावरण सूचना दिइरहेका छन्। हाम्रो नगरपालिकाको तर्फबाट स्कुल वातावरण मिलाएर चाहिँ चला पनि हुन्छ भनेर चाहिँ अस्ति त सूचना हामीले प्राप्त गरेका छौँ। तर यो अहिलेको परिस्थितिमा चाहिँ सर हामीले सरकारकै चाहिँ कुरा सुनेर हामी बसिरहेका छौँ। किनभने अहिले एकजना बच्चालाई चाहिँ यो समस्या पर्यो भने हाम्रो स्कुलको परिवार सबै लाग्छ, अथवा कोही मिससँगबाट यो भयो भने स्कुल खोलेर लाग्यो भने बच्चाहरूलाई सबै लाग्ने भयो। कोही बच्चाहरूलाई र अभिभावकलाई हामीले के बिरामी भयो भने हस्पिटल लानु पर्यो भने हामीले चाहिँ यो हाम्रो स्कुलले पनि त्यसको लागि आर्थिक अवस्था सहयोग गर्ने क्षमता पनि छैन। तर हाम्रो मिसहरूको सरहरूको लागि पनि यस्तो खर्च गर्ने हाम्रो चाहिँ क्षमता पनि छैन। किन यो हस्पिटल यो स्कुलमा बच्चालाई बोलाएर क्लास सञ्चालन गर्ने भनेको कुनै न कुनै त्यस्तो विषय विद्यार्थीमा एकजनालाई पर्यो भने स्कुललाई समस्या पर्छ। त्यसकारण यो नगरपालिका जुन जारी गरेको छ अहिलेको चाहिँ समयअनुसार मिलाएर व्यवस्थापन पनि समिति सबै मिलेर स्कुल चाहिँ वातावरण बनाउनु भनेर अस्ति पत्र मैले त्यो उसमा हेरेँ कि स्कुलमा पनि छलफल गरेँ। तर चाहिँ अहिलेको समयमा हामीले स्कुलमा बोलाउने गाह्रो छ। अहिले त यो 10-12 दिनको लागि स्कुल बोलाउनै परेन, किनभने दसैँ आइसक्यो। दसैँ भनेपछि त अब यो 5-6 दिन 7 दिन अगाडि नै गाउँमा बच्चाहरू जाने पनि छ, टिचरहरू पनि जाने छ होइन। त्यस कारण अहिले बोलाउन गाह्रो हुन्छ। त्योभन्दा पनि हामी यो रोग समेत डराउनु पर्ने छ। कीर्तिपुरमा अहिले पहिले तपाईँ हामी सुन्दाखेरि उता बाहिर जिल्लामा मात्र समाचार सुन्ने, बाहिर जिल्लाको मात्र रेडियो टिभीमा हेरेर बस्ने हो। आज त हाम्रो कीर्तिपुरको चाहिँ नि घर दैलोमा पनि पुगिसक्यो। त्यस कारण स्कुल खोल्दाखेरि यस्ता रोगबाट हामी चाहिँ नि कति चाहिँ वातावरण चाहिँ गर्नुपर्छ। अब त्यस कारण यो हाम्रो सरकारको जुन नियम छ, सरकारले जुन हामीलाई दिइराखेको छ त्यही अनुसार हामी बसिरहेका छौँ। हामी एकैचोटि हामी चाहिँ स्कुल खोल्ने वातावरण गऱ्यौँ। भोलि स्कुलमा यो एकजनालाई रोग लाग्यो भने वा केही पर्यो भने हामी सबैलाई नै समस्यामा पर्छ। त्यस कारण हामी अहिलेसम्म त्यसै बसिरहेको छौँ। हजुर धन्यवाद सर। कृष्णमान सरसँग लागौँ। कृष्णमान सर, हजुरले आफ्नो विद्यालयमा अब कस्तो सहभागिताको कुरा छ भन्ने कुरा अघि राख्नुभयो। अब आगामी दिनमा के कस्तो योजना गरेर विद्यार्थीहरू सबैलाई सहभागी गराउने र पहुँच नपुगेका विद्यार्थीलाई के कसरी सहजीकरण गर्ने योजना बनाइरहनु भएको छ? अब हामीले त यो प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई फोन गरी अनलाइन क्लासमा जोड्नको लागि हामीले अनुरोध गरिरहेको छ। अहिले हाल चाहिँ अनुरोध अब अहिले पनि भने धेरै प्यारेन्ट्सहरूको अहिले चाहिँ नेटकै कुरा गर्छन्। हामी कसैले डाटाबाट चलाउनु पर्छ भनिरहेछन्, कसैले चाहिँ अब गाउँमा छौँ त्यहाँ नेटको पहुँचै छैन पनि भनिरहेका छन्। र अब हामीले मात्रै प्रयास गरेर हुँदैन। यो भनेको सरकारले पनि केही एउटा विद्यार्थीहरूलाई एउटा प्याकेजको राहतको रूपमा एउटा सुविधा ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो के भने अब जस्तै फोकस नपुगेको ठाउँमा
पहिला सबभन्दा पहिला नेट पुर्याउने प्रयास सरकारले गर्नु पर्यो र विद्यार्थी वर्गलाई यो अनलाइन क्लास लिनको लागि सुविधा दिनु पर्यो, सहुलियत। भन्न चाहिँ यहाँ आइरहेछ यो टेलिकमले यो चाहिँ निःशुल्क इन्टरनेट प्रदान गर्ने विद्यार्थी अनलाइन क्लासको लागि भनेर भनिएको छ, तर त्यो चाहिँ अलिकति झुक्क्याएको जस्तो मात्रै भइरहेछ। त्यहाँ त्यो के गर्दाखेरि त्यहाँ चाहिँ पैसा माग्ने भन्ने खालको कुराहरू आइरहँदाखेरि त्यसमा पनि अलि अभिभावकज्यूहरू अलि सशङ्कित भएको छ। त्यस कारण सबभन्दा पहिला यो क्रिटिकल अवस्थामा अरू गर्छन् गर्दैन आफ्नो ठाउँमा छ, तर यस्तो क्रिटिकल बेलामा सरकारले अनलाइन क्लास लिनु भनेर जारी गरिसकेपछि एउटा विद्यार्थी वर्गहरूलाई पनि अभिभावकज्यूहरूलाई पनि मर्का नपर्ने गरी एउटा राहत स्वरूप यो कोरोना समाधान नहुन्जेल अनलाइन क्लास हुन्जेल त्यति बेला त निःशुल्क नेट इन्टरनेट चाहिँ प्रोभाइड गरिदिएको खण्डमा अभिभावकज्यूले अब इन्टरनेट नभए त डाटाबाट भए पनि डाटाबाट पनि चलाउला, त्यसमा सुविधा दिनु पऱ्यो। अनि मात्रै हामीले गर्न खोजेको प्रयास हुन्छ। हुन त यो अनलाइन क्लासको विषयमा हाम्रो नेपालमा अहिले भर्खर यो चाहिँ प्र्याक्टिस भएको हुनाले त्यसलाई अलिकति धेरैले बुझेको छैन। त्यति नराम्रो होइन, यो अनलाइन क्लासबाट पनि गरिरहँदाखेरि एकदम इफेक्टिभ नै अहिले हुँदै आइरहेको छ। अहिले बुझ्दै हामीले पनि सुरुमा अघि पनि भनेको चाहिँ सुरुमा त हामीले पनि यो अनलाइन क्लास पनि इफेक्टिभ हुने हो कि होइन, जब बिस्तारै त्यो भित्र प्रवेश गर्दै गइसकेपछि अहिले बिस्तारै प्रभावकारी पनि हुँदै आइरहेको छ। अब फिजिकल जस्तो त हुन गाह्रो छ, फिजिकल जस्तै होमवर्क चेक गर्ने समस्याहरू छ। जबसम्म फिजिकल्ली क्लास हुँदैन तबसम्म सरकारले केही प्याकेज राहतका प्याकेजहरू ल्याउनुपर्छ र स्कुलहरूलाई पनि अलिकति चाहिँ व्यावसायिकले पनि अब केही सरकारसँग केही मागहरू राखेको थिए, सानोतिनो माग पनि के पुरा नगरिदिएको अवस्थामा भएको हुनाले अब प्राइभेट स्कुलले अब जस्तो तसो आफ्नो धेरै सुविधा हुनेले राम्रै तरिकाले दिइरहेछ, धेरै सुविधा नहुने स्कुलले पनि आफ्नो ढङ्गबाट ठिकै राम्रै खालको चाहिँ यो शिक्षा प्रदान गरिरहेको अवस्थामा यसमा सरकार नै अलिकति यो अझ हामी निजी स्कुल बोर्डिङ चलाउनलाई निजी स्कुलप्रति सरकार चाहिँ अलिकति पक्षपाती ढङ्गले चाहिँ अलिकति प्रस्तुत भएको हो कि भनेर हामीले महसुस गरेर अलिकति सरकारले चाहिँ राम्रो नजरले हेरिदिएको खण्डमा हामीलाई चाहेको एउटा हौसला नै हो। त्यस कारण अहिले बिस्तारै अहिले चाहिँ सरकारले अथवा नगर शिक्षा समिति अहिले बिस्तारै सहजीकरण भएको अब अहिले आएर अलिकति के गर्न खोजे हो कि भन्ने जस्तो लागेको छ। ल अब हामीले योजना अब आगामी दिनमा के योजना बनाइरहेको छौँ भने यदि केही गरी फिजिकल्ली क्लास लागिहाले पनि हामीले अहिले तत्काल फिजिकल क्लास लाग्छ भन्ने हामीले आशा गरेका छैन। हामीले के आशा गरे दसैँ लगत्तै क्लासहरू फिजिकल क्लास हुन्छ कि भन्ने हामीले मनमा लागेको छ। तर त्यसको लागि हामीले अब यो जुन भन्यो नि अहिले कोरोना भनेको अब अझ तुरुन्तै समाधान हुने त होइन, त्यसको लागि अब यो क्लास लागिहाले तापनि के गर्ने भने हामीले स्वास्थ्यमा हामीले अहिले ध्यान गरेर जस्तै अब सेनिटाइजर अनि रुमलाई कसरी व्यवस्थित सफा सरसफाइ, रुमलाई चाहिँ कोरोना मुक्त रुम, कीटाणु मुक्त रुम कसरी बनाउनु जस्तै स्प्रेका कुराहरू हामीले विभिन्न योजनाहरू बनाएर चाहिँ के गर्दा राम्रो हुन्छ आगामी दिनमा भनेर यो स्वास्थ्यलाई चाहिँ मध्यनजर राखेर हामीले चाहिँ विभिन्न हात धुने बाहिर हात धोएर सेनिटाइजर प्रयोग गरेर अनि विद्यार्थीलाई आउने सरसफाइमा व्यवहारिक कुराहरू सिकाउने र त्यस लगतै अब रुमहरू पनि स्प्रे गर्ने सरसफाइ त्यसमा हामीले व्यवस्थित गरेर कसरी अघि भने त्यसमा ध्यान गरेर छलफल हामी के चिजहरू हामी हप्ताको 1 दिन 2 दिन बसेर हामी चाहिँ छलफल गरिरहेको अवस्था छौँ र आउने दिनमा क्लास लागिहाले तापनि हामी स्वास्थ्यलाई मध्यनजर राखेर हामीले ख्याल गरेर विभिन्न मापदण्डहरूलाई पुरा गरेर हामीले यो स्कुल सञ्चालन सरकारले सञ्चालन गर्दा हुन्छ भने तापनि हामी यसलाई चाहिँ यो कोरोना जुन यो मुक्तको मापदण्ड सरसफाइ कार्य त्यसलाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ
चलाउने हामी योजना अहिले चाहिँ बनाइरहेका छौँ। हुन्छ कृष्णमान सर, यहाँसँग फेरि हामी आउनेछौँ। अहिले हामीसँग ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल रवि सर हुनुहुन्छ। रवि सरलाई म एकैछिन माइक्रोफोन अन गर्न अनुरोध गरेँ। रवि सर, अहिले वैकल्पिक विधिबाट पठन पाठन सञ्चालन गरिरहँदा विद्यार्थीहरूको सहभागिता के छ, प्रभावकारिता कस्तो छ र तपाईँको योजना चाहिँ के छन्, संक्षेपमा बताइदिनुहोस् न। फेरि पनि धन्यवाद सरलाई। र म डाटागत रूपमा यहाँ प्रेजेन्ट गर्न चाहन्छु। अहिलेसम्मको अवस्थामा 70 to 75% विद्यार्थीहरू अनलाइन क्लासमा जोडिएको छ। यो पनि अलिक प्रभावकारी रूपमा हामीले यो 7 गतेबाट अगाडि बढाउन सक्यौँ। क्लासहरू पनि हामीले धेरै नै गऱ्यौँ। यसको अर्थ के हो भने सबै विषयहरूलाई समेटेका छौँ हामीले। यो वर्ष हामीले यो विधिबाट हामी अगाडि बढ्दाखेरि कोर्सलाई पनि समेट्न सकिन्छ। र एउटा के रहेछ भने स्वास्थ्यको मापदण्डको हिसाबले पनि बच्चालाई लामो समय स्क्रिनमा राख्न नहुने, त्यो कारणले गर्दा पनि अहिले सकेसम्म बढी क्लासहरू त गरेका छौँ, तर बच्चाको स्वास्थ्यमा असर नपर्ने किसिमले दैनिक रूपमा क्लासहरू चलाइरहेका छौँ। र बच्चालाई यो जुम क्लासमा जोडिनको लागि अलिक सहज होस् भनेर हामीले नेसनल रूपमा तयार गरिएको एउटा सफ्टवेयर हामीले लिङ्क गर्दैछौँ। अस्ति 3-4 दिन अगाडि नै हामीले त्यो संस्थासँग सम्झौता गरेका छौँ र यसलाई चाहिँ बच्चाहरूले एकदम सजिलैसँग क्लासमा इन्ट्री गर्ने र होमवर्क चेकिङ, परीक्षा व्यवस्थापन, बच्चाको हाजिरी लगायतका जुन चुनौती छन् यो अनलाइन क्लासका, यिनीहरूलाई एकदम व्यवस्थित गरेर सहज रूपमा टिचरले पनि क्लास सञ्चालन गर्ने, होमवर्क चेक गर्ने, परीक्षा सञ्चालन गर्ने, विद्यार्थीहरू पनि सहज रूपमा यो अनलाइन क्लासमा इन्ट्री हुने वातावरण हामीले बनाउँदैछौँ। मलाई लाग्छ 1 हप्ताभित्रमा यो काम हाम्रो सम्पन्न हुन्छ। र बाँकी रह्यो यो अनलाइन क्लासमा जोडिन नसकेका बच्चाहरूलाई हामीले कसरी जोड्ने त भन्ने एउटा जुन समस्या छ, यसमा हामीले 2-3 दिन अगाडि नै दोस्रो पटक, पहिलो पटक पनि हामीले डाटा लिएका थियौँ, दोस्रो पटक पनि हामीले हरेक अभिभावकसँग पुगेर डाटा कलेक्सन गऱ्यौँ। त्यो हेर्दाखेरि मोटामोटी 3%, 1 to 10 को कुरा गर्दैछु मैले अहिले, मोटामोटी 3% अभिभावकहरूको अनलाइन क्लासमा पहुँच छैन। उहाँहरूले अन्य विधिहरू प्रयोग गरिदिनु सर भन्नुभएको छ। हामीले के गर्दैछौँ भने उहाँहरूको नामलाई रेकर्ड गरेर हप्ताको एकचोटि ऊ बच्चा जहाँ छ उसको छर छिमेकमा उसले शिक्षा लिने के आधार छ कि, हुनसक्छ छिमेकमा शिक्षकहरू हुन सक्नुहुन्छ, उसको घरमै शिक्षा दिने मान्छेहरू हुन सक्नुहुन्छ, टेलिभिजन हुनसक्छ अथवा सोसियल मिडिया अन्य प्रयोग गर्न सक्छ बच्चाले। हामीले गाइडलाइन दिएर उसले प्राप्त गरेको शिक्षालाई हामीले रेकर्ड गर्दै जाने। हप्ताको एकचोटि हामीले यहाँबाट फोन गर्छौँ र उसले प्राप्त गरेको शिक्षालाई हामीले यहाँनिर रेकर्डमा राख्छौँ र हामीले कुनै बेला हामीले उसलाई टेस्ट पनि लिन सक्छौँ, ओरली टेस्ट पनि लिन सक्छौँ यदि उसले त्यो निरन्तर शिक्षामा जोडिएको अवस्था हो कि होइन भनेर उसलाई जोड्दै जाने। अब कोभिडको अवस्था समाधान भएर गएछ भने पछि फिजिकल क्लासमा आउने कुरा छँदैछ, यदि भएन भने पनि उसलाई निरन्तर रूपमा जोडेर अन्तिम परीक्षामा सहभागी गराउने हाम्रो लक्ष्य छ। यदि उसले त्यो परीक्षामा आफ्नो लेभल धान्ने किसिमले आफ्नो प्रस्तुति दिन सक्यो भने मलाई लाग्छ अर्को क्लासमा अपग्रेड गर्नको लागि उसलाई समस्या हुँदैन र यो गरियो भने त्यो बच्चाको यो वर्ष लस पनि हुँदैन भन्ने सोचाइ हामीले राखेका छौँ। मैले यति भन्न चाहेँ सर। रवि सर, अब धेरै धेरै धन्यवाद। अब म पुष्कर सरतिर फर्कन चाहेँ। ग्रिन भिलेज सेकेन्डरी स्कुल अहिले वर्तमान अवस्थामा विद्यार्थीहरूको सहभागिता के छ अनि वैकल्पिक प्रविधिबाट जाँदा कतिको प्रभावकारी भइराखेको छ र आगामी योजनाहरू चाहिँ के बनाइराख्नु भएको छ? अब अहिले विद्यार्थीको उपस्थिति भनेको हाम्रो चाहिँ लगभग 65% जस्तो छ। अब 10% जति विद्यार्थीहरू हाम्रो गाउँ जानुभएको छ, आउनु भएको छैन। अनि बाँकी रहेको विद्यार्थीहरूसँग चाहिँ तपाईँको यो इन्टरनेटको एक्सेस नभएको कारणले गर्दाखेरि उहाँहरू जोडिन सक्नु भएको छैन। विशेष गरी तल्लो कक्षाहरूमा न्यून उपस्थिति छ, प्री प्राइमेरीमा त झनै न्यून छ। त्यहाँ चाहिँ विद्यार्थी नै चाहिँ अब बच्चा साह्रै सानो भएकोले चाहिँ स्थायी भएर चाहिँ स्टेबल भएर बस्न नसक्ने भन्ने गुनासो सुनिएको थियो त पहिले, तर अलिकति थोरै बढेर गएको छ यति बेला चाहिँ। र भन्नुपर्दा अहिले हामीले चाहिँ अलिकति यो दूरशिक्षा भनौँ या चाहिँ यो अनलाइन शिक्षालाई व्यवस्थित गर्न गुगल क्लासरुमको चाहिँ सुरुवात गरेका छौँ र त्योले पनि त्योभन्दा अझै राम्रो प्रविधि भित्रीदेखि त्यो पनि प्रयोग गर्न सक्छौँ। र अर्को कुरो भने चाहिँ मैले के देखेको छु भन्दाखेरि हुन त यो प्रश्न अन्तिममा आउँछ कि आउँदैन, खासमा भन्ने हो भने यो अन्यलमै बित्यो यो चाहिँ तपाईँको 7-8 महिना। कीर्तिपुर नगरपालिकाले यो प्रश्नभन्दा अलिकति छ, तर मैले जुन एन्सर दिन्छु त्यो चाहिँ हाम्रो पूर्ववक्ता सरहरूले पनि भनिसकेको, त्यस्तै हामीले समान किसिमको समस्या भएको कारणले गर्दाखेरि यो खासमा भन्ने हो भने चाहिँ अब हामीले चाहिँ अभिभावकलाई नै एक किसिमको चाहिँ रेस्पोन्सिबल बनाउने
अनि त्यस पछाडि अभिभावक चाहिँ विद्यालयसँग निरन्तर सम्पर्कमा रहने भन्ने खालको एउटा प्रोग्राम चाहिँ नगरपालिकाले गरिदिनु पर्यो। जस्तो चाहिँ अब नेटको कुरा राष्ट्रिय स्तरको कुरा भयो होला, तर पनि नगरपालिकाले के गर्न सक्छ भने यो शैक्षिक सत्र खेर जाँदैन, उहाँहरूले कुनै न कुनै रूपमा पनि विद्यालयसँग सम्पर्क गरेर पठन पाठन सिकाइलाई चाहिँ सुचारू गरिदिनु भनेर चाहिँ किसिमको जसरी कोभिड आयो घरबाट ननिस्किनु भनेर चाहिँ नगरपालिकाले हिँडिरहेको थियो, त्यो राम्रो पनि भएको थियो, एक किसिमको अवेरनेस चेतना पनि आएको थियो। तर गाउँ गाउँमा अब धेरै ठुलो नगरपालिका पनि छैन, भएको कारणले चाहिँ एक हप्ताको क्याम्प नै गरेर नगरपालिकाले चाहिँ यो शैक्षिक सत्र खेर जाँदैन, कुनै न कुनै रूपमा तपाईँले चाहिँ विद्यालयसँग सम्पर्क गरेर बच्चाको शिक्षण विधिलाई अगाडि बढाउनु पर्यो अनि टेलिभिजनबाट पनि टेलिभिजन डिस होमले सबैले पढाइराखेका छन् र सबैमा चाहिँ विद्यार्थीको कहाँबाट विद्यार्थीलाई चाहिँ सिकाउन सकिन्छ भन्ने कुरा चाहिँ यी कुराहरूको एउटा प्याकेज बनाएर नगरपालिकाले चाहिँ एक हप्तासम्म यसरी चाहिँ हिँड्यो भनेदेखि यो अन्योलता पनि हटेर जान्थ्यो। हामी सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ गर्ने प्रयास पनि फलदायी हुन्थ्यो र एउटा सहकार्यमा हामी सबै जान सक्थ्यौँ भन्ने लाग्छ। अबको योजना भनेको चाहिँ अब यही नगरपालिकासँग समन्वय गरेर तपाईँहरू जस्तो चाहिँ जुन रेडियो प्रस्तुता साथीहरू हुन्छ, तपाईँहरूले पनि एक किसिमको यो चाहिँ शैक्षिक वर्गबाट चाहिँ समुदायबाट चाहिँ एक किसिमको दृष्टिकोण लिएर समन्वयकारी भूमिका खेल्नुहुन्छ नगरपालिकासँग भन्ने पनि लाग्छ मलाई। तर मुख्य कुरा चाहिँ मैले अहिले देखेको के हो भन्दाखेरि नगरपालिकाले चाहिँ अबको शिक्षामा सधैँ त्यो त हुन्छ नै गार्जियन रेस्पोन्सिबल, तर गार्जियनले नै जोसँग चाहिँ हाम्रो नेट कनेक्सन छैन, तपाईँहरूले कुनै न कुनै रूपमा चाहिँ विद्यालय परिवारसँग, विद्यालयसँग, शिक्षकसँग, विद्यालय प्रशासनसँग कनेक्ट गरेर अहिले जति पनि अवसरहरू छन् सिक्ने, त्यो टेलिभिजनमा छ, रेडियोमा छ, कीर्तिपुर नगरपालिकाले पनि रेडियोबाट शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। यो कुरा गर्न सक्यो भने चाहिँ कोही पनि एउटा नौलो अभियान हुन्छ राष्ट्रकै लागि भन्ने मलाई लाग्छ। यो अन्योलतालाई चिर्नु चाहिँ अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। धन्यवाद। पुष्कर सर, यहाँसँग फेरि हामी आउनेछौँ। सविता म्याम हुनुहुन्छ। अहिले वैकल्पिक विधिबाट तपाईँहरूले कक्षा सञ्चालन गर्दै गर्दाखेरि बागभैरव स्कुलको विद्यार्थीमा सहभागिता कस्तो छ, अनि त्यो सँगसँगै विद्यार्थीहरू कतिको सिकिराखेका छन्, प्रभावकारिता के कस्तो छ, अनि अहिले तपाईँ योजना चाहिँ के बनाउँदै हुनुहुन्छ? पुनः धन्यवाद सरलाई। अहिले हाम्रो सुरुमा अनलाइन क्लास चलाउँदाखेरि त्यतिको विद्यार्थीको सहभागिता थिएन। अहिले आएर गभर्मेन्टले जुन किसिमको अनलाइन क्लासलाई नै मान्यता दिने भन्ने एउटा आएपछि चाहिँ अहिले आएर हाम्रो 70% जति स्टुडेन्टहरू अनलाइनमा जोडिनु भएको छ र बाँकी 30% अझै चाहिँ जोडिनु भएको छैन। यो चाहिँ अब गाउँमै उहाँहरूलाई निरन्तर हामीले कन्ट्याक्ट गर्दाखेरि हामी गाउँमै छौँ, हाम्रो चाहिँ सम्भवै छैन यो जोडिनको लागि भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ जवाफहरू आएको अवस्था छ। र अहिले जुन नगरपालिकाले डिसाइड गरेको अनुसार फिजिकल क्लास चलाउन सकिन्छ भन्ने किसिमको चाहिँ आयो हाम्रो लागि। त्यो चाहिँ अब दसैँ नै आएको अवस्था भएर त्यो चलाउने अवस्था, त्यो चलाउनलाई चाहिँ अहिले सम्भव नभएको चाहिँ हामीले देखेछौँ। त्यही भएको कारणले अब यी विद्यार्थीहरू दसैँ तिहार पछाडि मात्रै यो भ्यालीमा आउने, त्यसपछि मात्रै हामी जोडिन सक्छौँ भन्ने त्यस्तो किसिमको चाहिँ जवाफ आएको हुँदाखेरि अहिले आएर चाहिँ अब हाम्रो कृष्णमान सरले भन्नुभयो जस्तै फ्री नेटको होइन सरकारले व्यवस्था गरिदिनु भएको भए पनि अलि सजिलै हुन्थ्यो होला। तर हामीले उहाँहरूलाई चाहिँ पर्सनली कन्ट्याक्ट गरेर यो नआउन्जेलको लागि भए पनि उनीहरूको सिकाइ निरन्तरताको लागि बुक लिस्टहरू पठाएर शिक्षकसँग चाहिँ आफै प्र्याक्टिस गर्नु अथवा चाहिँ कोहीसँग छरछिमेकमा कोही छन् भने उहाँहरूसँग सिकेर रेडियोबाट होइन रेडियोको अब जुन हाम्रो प्रोग्रामहरू चल्छ तिनीहरूको बारेमा पनि उहाँहरूलाई चाहिँ फोनबाटै भनेर यसरी चाहिँ उहाँहरूसँग निरन्तर रूपमा हामी जोड्दै गइरहेका छौँ।
त्यसपछि यो अहिले आगामी दिनमा कार्तिकको उसमा चाहिँ यो अश्विनसम्मको लागि हामीले अब पहिल्यै प्लान बनाएको अनुसारै भयो। अब कार्तिकबाट यस्तै अनलाइन क्लासलाई नै निरन्तरता दिने भए हामी चाहिँ अब यो जुममा क्लास चलाउँदाखेरि एउटा हाजिरीको प्रब्लम भन्दाखेरि पनि डिजिटल हाजिर चाहिँ भएन। क्लासमा टिचरले नै सबै यो को स्टुडेन्ट प्रेजेन्ट छ सबै काम गर्नुपर्ने भएकोले अर्कै एउटा प्रणालीलाई चाहिँ युज गर्ने कि भनेर हाम्रो चाहिँ त्यो प्लान रहेको छ। त्यही प्लान अनुसार चाहिँ यो कार्तिक महिनादेखि चाहिँ हामी त्यही प्लान अनुसार चाहिँ जाने हाम्रो चाहिँ योजना छ सर। धन्यवाद छ सविता म्याम, तपाईँको प्लान सफल होस्। पक्कै पनि अब दसैँ अगाडि भौतिक क्लास फिजिकल क्लास लिन त सम्भव छैन। तपाईँहरूले अनलाइनमा पहुँच नपुगेका विद्यार्थी जो कीर्तिपुर छेउछाउ बस्नुहुन्छ उहाँहरूलाई खासलाई मात्रै भौतिक दूरी कायम गर्दै बोलाएर पनि केही सहजीकरण गर्न सक्नुहोला। अब हामी पुनः एकचोटि छोटो ब्रेकमा लाग्नेछौँ। तपाईँहरू अनलाइनमै जोडिराख्नुहोला भन्ने हाम्रो आग्रह छ। कार्यक्रममा लिएको एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामी बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैली संवाद गरिरहेका छौँ र हामीसँग संवादका लागि हुनुहुन्छ कीर्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्णमान दङ्गोल, ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल रवि भण्डारी र ग्रिन भिलेज सेकेन्डरी स्कुलका प्रिन्सिपल पुष्कर कार्की, बागभैरव इङ्ग्लिस बोर्डिङ स्कुलका सविता महर्जन हुनुहुन्छ र केही सम्पर्कमा छुट्नु भए जस्तो पनि छ, मखमल सर छुट्नु भए जस्तो छ र हामीले सालबनी एकाडेमीका प्रिन्सिपल सर डाक्टर नवरथ बानिया सरसँग पनि सम्पर्क गरेका थियौँ। अब प्रविधि हो, प्रविधिका कारणले प्रविधिसँग जोडिनु परेको छ र हामी सजिलैसँग एकै ठाउँ स्टुडियोमा बसेर छलफल गर्नका लागि असमर्थ पनि छौँ र कहिलेकाहीँ हामीले चाहँदै प्रविधिमा केही समस्याहरू पनि आउन सक्छ। र अब सबैभन्दा पहिले म जोडिन चाहे कृष्णमान दङ्गोल सरसँग। अब अहिले शिक्षण सिकाइ सहजीकरण गर्ने पाठ्यवस्तु संयोजन गर्ने एउटा ढाँचा पनि आइसकेको छ। अब सरले चाहिँ आफ्ना शिक्षक साथीहरूसँग बसेर कस्ता कार्यक्रम गरेर शिक्षण सिकाइलाई प्रभावकारी बनाउन के गर्दै हुनुहुन्छ? धन्यवाद। हामीले अब मेन त अब जुन सरकारले जुन अब कोर्सलाई चाहिँ अब कति 70% पढाउने भन्ने एउटा ढाँचा पनि के ल्याएको छ होइन। हामीले अहिलेलाई जुन बुकहरू छ त्यसलाई नै आधार मानेर हामीले पढाइरहेका छौँ अनलाइनमा। त्यस साथसाथ चाहिँ अब चाहिँ युट्युबमा भएका विभिन्न चाहिँ उसमा गएर डाउनलोड गर्दै त्यसलाई चाहिँ भिजुअल मार्फत पनि सिकाउने गरिरहेका छौँ। अब त्यही सरकारले बनाएको पाठ्य पुस्तकलाई नै मात्रै आधार बनाएर हामीले चाहिँ अगाडि बढिरहेका छौँ र हामी सोच्छौँ अब यो वैकल्पिक अनलाइन क्लास चाहिँ इलेक्ट्रोनिकमै गइसकेपछि विभिन्न चाहिँ इफेक्टिभ कसरी चाहिँ यो शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भनेर विभिन्न सोचहरू बनाएर विज्ञहरूसँग पनि सल्लाहहरू गरेर हामी सोच गरिरहेका छौँ। हामीले निरन्तर गरिरहेका छौँ। आउने दिनमा हेरौँ कस्तो हुन्छ। अब मखमल सर, गोरखनाथ माविमा तपाईँले ओएलईको पनि सफ्टवेयर राख्नु भएको छ, प्रोसेसर राख्नु भएको छ। कतिपय हेड सरहरूले हामीलाई अघिल्लो हप्तामा भन्नुभयो कि अनलाइन क्लास त साँच्चीकै भन्ने हो भने फिजिकल क्लासभन्दा नि प्रभावकारी हुँदो रहेछ, धेरै हामीले सिकाउन पायौँ भन्ने पनि कुरो आएको छ हेड सरहरूबाट। तपाईँ यसबारेमा विद्यार्थीले कस्तो प्रतिक्रिया, अभिभावकले कस्तो प्रतिक्रिया दिइरहेको पाइन्छ जो अनलाइनमा सहभागी हुनुहुन्छ? अब यस्तो हो सर, हामीसँग प्रविधि मात्र भएर हुँदैन सर, प्रविधि मात्र भएर पनि हुँदैन। अब हाम्रो चाहिँ सबै हामीले चाहिँ नि हाम्रो सर मिसहरूलाई चाहिँ नि यो प्रविधिलाई पनि हामीले सबै बसेर एकचोटि हामीले ट्रेनिङ पनि चलायौँ सर। हजुर, ट्रेनिङ पनि चलायौँ। हामीलाई चाहिँ नि सबै अलि मिसहरूलाई पनि जानकारी दियो, अलिकति सिपहरू हामीले पनि दियो सर। अब त्यहाँ हामीले सबै प्रविधि भए पनि हाम्रो विद्यार्थीहरू सबै हाम्रो पहुँचमा छैन। गाउँ गाउँमा छ। अब विद्यार्थीको हातमा मोबाइल छैन, विद्यार्थीको हातमा अब यो नेटहरूको लाइन नभएको हुनाले हामीसँग सामान भएर पनि नचल्ने देखियो जस्तो सर।
त्यस कारण हामीले अहिले चाहिँ मैले अघि भने नि हाम्रो विद्यार्थीहरूको मोबाइल छैन, लाइन छैन, फेरि अभिभावकहरूले अलिकति हामीले प्रेसर गरेर बोल्नु पनि भएन। यो समयमा मोबाइल किन्नको लागि हामीले अलिक प्रेसर गर्यो भने, बच्चाले प्रेसर गर्यो भने फेरि घरमा खानेकुरा पनि चाहियो। कति अभिभावकले त हाम्रो चाहिने घरमा खानेकुराको लागि जोडौँ कि बच्चाहरूलाई मोबाइल किनेर जोडौँ कि भन्ने पनि कुराको हामीलाई दिन्छ। त्यसका सामान्य छ हामीसँग, हामीले राम्रोसँग चलाउने हो भने हामीसँग प्रविधि छ, हामी चलाउन पनि सक्छौँ। तर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई नि घरको अवस्थाले नि गाह्रो छ। एकदम विद्यार्थीहरूसँग प्रविधि नपुगेसम्म विद्यालय वा कहीँबाट मात्रै प्रयास गरेर नहुने प्रष्टै छ। अब तपाईँले भनौँ अब खास गरी ती बाहिर गएका र पहुँच नपुगेका विद्यार्थीलाई के सल्लाह दिँदै आउनुभएको छ त? अहिले उहाँहरूलाई के भने अहिले स्कुलमा सम्पर्क गर्न सक्नेहरूले स्कुलको लाइनमा बस्ने, नसक्नेहरूले हाम्रो रेडियो छ, टिभी छ, अनि यो सञ्चार माध्यमको चाहिँ यो हेर्ने टिभी रेडियो सबै छ, त्यसमा हेर्नु। हामी दसैँपछि यदि यस्तै चाहिँ लकडाउन अब यो ठुलो भयो भने हामी मङ्सिर, पुस, माघ, फागुनसम्म त चैत महिनासम्म क्लास लियो भने त हामीले कोर्सहरू पनि सिधाउन सक्छौँ भनेर भनिरहेको छु। धेरै धेरै धन्यवाद सर। मखमल सर, अब म एकैछिन ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल सर रवि भण्डारी सरतर्फ फर्किए। रवि सर, अब भर्खरै पाठ्यवस्तु समायोजनको ढाँचा पनि सरकारले एक किसिमले तयार गरेको छ, स्थानीय तहले पनि त्यसको एक हिसाबले सहजीकरण गर्ने नै भयो र विद्यालयमा बसेर तपाईँहरूले छलफल गर्दै गर्दा अब सिकाइलाई कसरी अगाडि बढाउने योजना के बनाउनु भयो र अब अर्को कुरा चाहिँ त्यो सिकाइलाई प्रभावकारी बनाउन अहिले बदलिँदो परिवेश छ र सबै शिक्षकहरू प्रविधि मैत्री पनि हुन जरुरी छ र शिक्षकहरूलाई जोडिन, शिक्षकहरूलाई तालिम दिने व्यवस्था गर्न र विद्यार्थीलाई त्यो कक्षामा आउँ लाग्ने बनाउन के काम गर्दै हुनुहुन्छ? धन्यवाद सर। सर्वप्रथम म यो सिडिसीले तयार गरेको रिड्युस्ड करिकुलमको बारेमा केही कुरा राख्न चाहेँ। सरहरूले पनि त्यसमा अध्ययन गर्नुभएको होला। मलाई त्यहाँ हेर्दै गर्दा के लाग्यो भने यो कोभिडलाई मध्यनजर गरेर जसरी त्यो रिडिजाइन गर्न भनिएको थियो त्यो विधिमा अलिकति गएन कि जस्तो लाग्छ। त्यहाँ के भनेको छ भने शिक्षकको प्रत्यक्ष निगरानीमा यति पढाउनु पर्ने र विद्यार्थीले शिक्षकसँग समन्वय गरेर बाँकी कुरो कोर्स पढ्नुपर्ने भने लगभग सबै नै छ त्यहाँ, होइन? सबै नै कोर्स विद्यार्थीले पढ्नुपर्ने त्यहाँ देखाएको छ। अब त्यो अलिकति स्पष्ट किन छैन भने अब 9सम्मको केसमा 8 र 10 छोडेर 9 क्लाससम्मको केसमा त हामीले आफै आन्तरिक रूपमा तयारी गर्न पनि सक्यौँ। तर के हुन्छ भने 8 क्लास र 10 क्लासको केसमा त फेरि प्रश्नपत्रहरू यदि भोलि गएर फिजिकल्ली एक्जाम दिने अवस्था आयो भने त त्यसले बच्चालाई मर्का पर्छ र हामीले सबै कोर्स सक्नुपर्ने एउटा हतारो गर्नुपर्ने एउटा जटिलता छ। यो प्रेसरमा विद्यार्थीहरूलाई पढाउन उपयुक्त हो कि होइन? मैले यहाँनिर जुजु सर हुनुहुन्छ, सरको पनि यहाँनिर अलिकति ध्यान आकर्षण गर्न चाहेँ। यो कोर्सलाई फेरि एकपटक हेरौँ। 10 क्लासको केसमा पनि सिसँग पनि विभिन्न च्यानलबाट हामी पुग्नुपर्छ र हामी क्लास 8 को सन्दर्भमा त हामी यो स्थानीय सरकारले नै त्यो परीक्षा लिने भएको हुनाले फेरि हामी बसेर त्यसलाई रिडिजाइन गर्नुपर्छ र जसले गर्दा अनावश्यक कुराहरूको टर्चर दिएर बच्चालाई यो बेलामा बढी कक्षा भार बिहोर्ने अवस्था नबनाऊ जस्तो मलाई लागेको छ। त्यो अलि व्यवहारिक छैन, जुन मोडलमा आउनुपर्ने त्यो छैन भन्ने कुरा मैले यहाँनिर राख्न खोजेँ। हामीले अहिले आएर हामीले जति बेला अनलाइन क्लास सुरु गऱ्यौँ त्यतिखेर सबै टिचरहरू यो प्रविधि मैत्री हुनुहुन्थेन। हामीले समय दियौँ, विभिन्न ट्रेनिङहरू सञ्चालन गऱ्यौँ र अहिले आएर हाम्रो 100% टिचरहरू अनलाइन क्लास लिनको लागि दक्ष छ होला। त्यसमा सिक्नुपर्ने कुरा धेरै छ अब, किनभने यो भर्खर सुरु भएको हुनाले। तर हामीले सुरुवाती गर्न नै गाह्रो थियो नि त, होइन? जुममा इन्ट्री गर्न, आफ्नो आइडी इन्टर गर्नसम्म गाह्रो भएको अवस्थामा यो पहिलो फेजको हिसाबले तयारी पुरा गऱ्यौँ भन्ने छ। अब सरले भन्नुभयो यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ भन्ने कुरा रह्यो। यसमा हामी अब क्रमशः अगाडि बढ्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासहरूलाई पनि हामीले यहाँनिर जोडेर जानुपर्छ। क्लासलाई बढी इन्टरेक्टिभ गराउने, बच्चाहरूको पार्टिसिपेसनलाई बढी ध्यान दिने, स्टुडेन्ट सेन्टर मेथड नै प्रयोग गरेर हामीहरूले हाम्रा शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाउन खोज्दैछौँ र यसको लागि हामीले हरेक हप्ता टिचरहरूलाई कुनै न कुनै रूपमा
यो ट्रेनिङहरूमा सहभागी गराइरहेका छौँ। अघि मैले भने हामीले प्रविधिलाई पनि जोडेर यसलाई अझै सहजीकरण गर्न खोज्दैछौँ, बच्चाहरूलाई इन्ट्री गर्नको लागि पनि सजिलो होस् भनेर। र यो अनलाइन क्लासमा पहुँच नभएकाहरूलाई मैले अघि भने जुनियर क्लासहरूमा पनि हामीले ग्रुपहरू त तयार गरेका छौँ। पहिलेदेखि नै ग्रुपहरूमा हामीले होमवर्कहरू राख्ने, त्यहाँबाट बच्चाहरूले होमवर्क गरेर त्यहाँ अपलोड गर्ने सिस्टम हाम्रो छँदैछ। तर त्योभन्दा अझ प्रभावकारी विधिको लागि हामीले जुम क्लास नै चलाउने भनेर सुरु गर्न खोज्दैछौँ। आगामी हप्ताबाट त्यो सुरु हुन्छ। यसरी अझै हामी पनि लर्निङ फेजमै छौँ। हामीले पनि रवि सर मैले एउटा कुरा जान्न चाहेको, अहिले विद्यालयहरूलाई विद्यार्थीलाई जोड्न, शिक्षकहरूलाई प्रविधि मैत्री बनाउन एउटा चुनौती त छँदैछ। अब त्यसमाथि अर्को चुनौतीकै रूपमा अभिभावक शिक्षा कतिको आवश्यकताको महसुस गर्नुभएको छ अहिले? तपाईँहरू त यो कीर्तिपुर नगरपालिका क्षेत्रमा रहँदाखेरि निजी विद्यालयहरूको सङ्गठन प्याप्सनको महासचिव भएको नाताले तपाईँहरूको योजना चाहिँ के छ? मैले अलिकति तपाईँबाट त्यो निजी विद्यालयहरूको अवधारणा पनि जान्न चाहेँ सर। मैले हिजो मात्रै हाम्रो यो नगर प्याप्सन कीर्तिपुरको मिटिङ बसेको थियो। मैले त्यहाँ धेरै निर्णय भए, त्यसमध्ये एउटा निर्णय यहाँ चाहिँ सार्वजनिक गर्न चाहेँ। हामीले गत हप्ता कीर्तिपुर नगर शिक्षा शाखाबाट जुन एउटा सूचना जारी भयो, यो सिकाइ सहजीकरण र शुल्क व्यवस्थापन सम्बन्धमा जुन सूचना जारी भयो, त्यसमा यो भौतिक कक्षामा उपस्थित भएर पढाउने कुरा बाहेक अन्य कुराहरूलाई हामीले स्वागत गर्ने निर्णय गरेका छौँ। किनभने भौतिक रूपमा बच्चाहरूलाई ल्याएर अहिले पढाउने अवस्था छैन। त्यो चाहिँ अब 1-2 जना विद्यार्थीहरू विद्यालयमा आउने समन्वय गर्न चाहिँ सकिन्छ र सम्पूर्ण रूपमा 16 गतेदेखि नै त्यहाँ भौतिक रूपमा विद्यालय सञ्चालन गर्नको लागि जुन अनुमति दिएको छ, त्यो चाहिँ अलिक परिपक्व निर्णय हो जस्तो मलाई लाग्दैन। किन समय अलिक जटिल भएको हुनाले यसलाई पनि हामीले ख्याल गर्नुपर्ने अवस्था छ। र हामीले हरेक विद्यालयले के अभ्यास गर्ने निर्णय गरेका छौँ भने अब बच्चाहरू जुनमा जोडिएको छ, हामी त्यही क्लासमा इन्ट्री गरेर सूचना जारी गर्ने र अभिभावकहरूलाई बोलाउने र अभिभावकहरूलाई प्रशिक्षण गर्ने। जस्तो अनलाइन क्लासमा बस्दाखेरिको चुनौतीहरू के छ, अभिभावकको भूमिका के छ होइन? किनभने अब बच्चा हामीबाट टाढा छ र टिचरप्रति त्यति धेरै उत्तरदायी हुँदैन। त्यसले गर्दा अभिभावकले नै आफ्नो बच्चाहरूलाई बढी जिम्मेवार बनाउन लाग्नुपर्ने एउटा बाध्यता छ। त्यसले गर्दा दोस्रो शिक्षक, पहिला दोस्रो शिक्षक भन्थ्यो भने अहिले त प्यारलल रूपमा पहिलो शिक्षक नै भएर अभिभावकले आफ्नो बच्चाको जिम्मेवारी लिएर बच्चाहरूको गतिविधिहरूलाई निगरानी गर्नुपर्ने, अनलाइन क्लासमा जोडिएको छ कि छैन त्यसलाई हेर्ने र परीक्षा लिँदा पनि गार्ड उहाँलाई नै राख्ने। जस्तो हामीले के भनेका छौँ भने अनलाइन क्लासमा हामीले जुन टेस्ट लिन्छौँ, लिँदाखेरि होला जुमबाट हामीले निगरानी त गरिराखेका हुन्छौँ, तर उसले केही चिटिङ गर्ने अवस्था रह्यो भने अभिभावकलाई नै जिम्मेवारी बनाएर तपाईँ नै गार्ड बस्नु। आफ्नो बच्चालाई राम्रो बनाउन मन छ कि छैन, यदि चिटिङ गराएर राम्रो नम्बर ल्याओस् भन्ने चाहना छ या फेयरली एक्जाममा मेरो बच्चा सहभागी होस् भन्ने चाहना छ, आफ्नो बच्चा कस्तो बनाउने तपाईँले चाहनु भएको छ, त्यसै अनुसार तपाईँहरू लाग्नुहोस् भनेर हामीले अनुरोध पनि गरेका छौँ। धन्यवाद सर, रवि सर धन्यवाद। क्रमशः मेरो अभिभावक हजुरले भन्नुभयो शिक्षा शाखाको यो सूचनामा विद्यालय चलाउन सकिने तर अभिभावक, शिक्षक, पिटिए भनौँ न विद्यालय र सबैको सल्लाह गरेर जो छुटेका छन्, केहीमा पहुँच नभएकोलाई बोलाएर भए पनि पढाउनु पर्छ भन्ने मान्यताको आधारमा त्यो सूचना आएको पनि हो र अरू नगरपालिकाहरूले पनि त्यही गरिसक्या, कीर्तिपुरले मात्रै नदिएको भन्ने जस्तो कुरा आएर पनि त्यो सहजीकरणलाई अलिकति खुकुलो बनाएको मात्रै हो। तपाईँले भन्नुभयो पक्कै पनि हामीले खोल्छु भनेर जोसिएर खोल्दैमा विद्यार्थी आउने अवस्था पनि छैन, अभिभावकले नपठाउन सक्ने प्रबल सम्भावना छ। बस खुलिसकेका छ, मान्छे चढ्ने कम छन्, होटलहरू खुलिराखेका छ, चिया खाने मान्छेको कमी छ, खाजा खाने मान्छे कमी छ। यो स्थिति हजुरले इङ्गित गर्नुभयो, त्यो त्यसतर्फ पनि पक्कै हामीले सोच्नुपर्ने समय आएको छ। म अब सविता म्यामसँग थोरै मात्रै जोड्न चाहेँ सर, थोरै मात्रै जोड्न चाहेँ। त्यहाँनिर भौतिक कक्षालाई मात्रै अलिक बढी जोड दियो, अनलाइन कक्षाको व्यवस्थापन सम्बन्धमा त्यहाँ निर्णयमा अलिक धेरै कुराहरू अमुक रहेको र त्यहाँ जोड्न बाँकी रहेको जस्तो हामीले महसुस गरेका छौँ। आगामी दिनमा यदि नगर शिक्षा शाखाले चाह्यो भने हामी जोडिएर फेरि छलफल गर्न रेडी छौँ। यसरी समन्वय गर्दै अगाडि बढाउला भन्ने मैले अनुरोध पनि गर्न चाहेँ। ठिक छ, एकदम राम्रो छ। अनलाइन कक्षामा त अब भनौँ न सरकारीलाई तालिम दिने भन्ने कुरो चाहिँ आइराखेको छ। बोर्डिङहरूमा प्रायः जसो यो पहिल्यै क्लास चलिसकेका हुनाले त्यस्तो जरुरी नहोला, क्लास चलिरहेको पक्कै छ, अझ इक्जामसम्मै भइराखेको भन्ने पनि अनुमानको आधारमा त्यो गरे होला, सल्लाह गर्दै अगाडि बढाउँला। सविता म्याम
तपाईँको विद्यालयमा अब आगामी दिनको योजना के छ? परीक्षाहरू के कस्तो चलाइरहनु भएको छ कि अथवा के कसरी योजना बनाउँदै हुनुहुन्छ? र शिक्षा शाखा नगरपालिकालाई आफ्नो सुझाव र अपेक्षा छ भने पनि छोटकरीमा राखिदिनु होला नि। हुन्छ सर, धन्यवाद। हाम्रो यो अनलाइन क्लास हाम्रो यो आगामी योजना त मैले अघि नै राखिसकेको छु। अनलाइन क्लासलाई नै निरन्तरता दिने र शिक्षा शाखाबाट जुन फिजिकल क्लास चलाउन हुने भन्ने छ त्यो एउटा हामीले यदि चलाउन सक्यौँ, अभिभावकसँग कुरा गरेर चलाउन सक्ने अवस्था भयो भने त्यो एउटा बाटो खुलाएको जस्तो पनि मलाई त्यस्तो पनि अनुभव भइरहेको छ। अब कुरा रवि सरले पनि भन्नुभयो, यो हाम्रो यो पाठ्यवस्तु समायोजन ढाँचाको कुरामा चाहिँ अब हाम्रो लोकल गभर्मेन्टले गर्न सक्ने भनेको कक्षा 8 को भएको कारणले गर्दाखेरि उहाँले भन्नुभयो जस्तै एउटा सरसल्लाह गरेर भनौँ न, एउटा यो 8 कक्षाको पाठ्यवस्तुलाई चाहिँ यो जुन किसिमले अघि सरले सबै कुरा भनिसक्नुभयो, यो स्पष्ट नभएको कारणले गर्दाखेरि विद्यार्थीलाई चाहिँ अन्यलमा नपर्ने किसिमले यो सब्जेक्ट यो पाठ मात्रै पढे पुग्छ भन्ने भयो भने टिचिङ यो जुन टिचरलाई पनि अन्यल भएन, विद्यार्थीलाई पनि अन्यल भएन। अनि त्यसपछि फिजिकल्ली एक्जाम दिने वातावरण मिलेको खण्डमा यो पाठ्य पुस्तकको आधारमा चाहिँ यो एक्जाम दिने चाहिँ अवसरहरू त्यस्तो किसिमले मिल्ने भयो। त्यही भएर हाम्रो नगरपालिकालाई चाहिँ यो प्राइभेट स्कुललाई भनौँ न, बोर्डिङ स्कुललाई पनि समेटेर यो जुन तालिमहरू सञ्चालन हुने भयो भने बोर्डिङ स्कुललाई पनि समेट्दै लाने, त्यसपछि यो पाठ्य पुस्तकको समायोजनको जुन ढाँचा छ त्यसलाई पनि अलिकति चेन्जहरू गर्नुपर्ने चाहिँ हामीले यो यहाँनिर देखेका छौँ। त्यही भएर त्यसमा पनि अलिकति सहयोग होइन, यो सरसल्लाहको रूपमा सरसल्लाह गरेर त्यसमा पनि अलिकति यो फेरि पनि हाम्रो यो नगरपालिकाको सहयोगले चाहिँ समायोजन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहिँ गरेँ मैले यसको लागि चाहिँ। धन्यवाद छ म्यामलाई। पक्कै पनि अब 8 कक्षाको समस्या छ, यसबारेमा शिक्षा शाखाले पक्कै पनि सोध्ने छ। मैले पनि त्यो कुरा उठाउने नै भएँ। 8 कक्षाको परीक्षा लिनलाई भनौँ अब नेपाल सरकारले देशभरिलाई सोचेर अब पाठ्यवस्तु समायोजन गरेको होला। अब कीर्तिपुरमा के गर्दा बेस होला, हामी छलफल गर्ने वातावरण पक्कै बन्ने छ र यसतर्फ लाग्नेछौँ। अब हामी ग्रिन भिलेज सेकेन्डरी स्कुलका पुष्कर कार्की सरसम्म जोडौँ। हजुर पुष्कर सर, तपाईँले आफ्नो यही चलिरहेकै कुरामा आफ्नो कुरा नगरपालिका शिक्षा शाखासँगको अपेक्षा र सुझावसहित आफ्नो महत्त्वपूर्ण मन्तव्य छोटकरीमा राख्नु होला। हवस् सर, मैले त सुरुमै भनिहालेँ। अब मुख्य कुरा भनेको चाहिँ एउटा विद्यालयसँग शिक्षण र सिकाइसँग चाहिँ हरेक बालबालिकाले जोडिनु पर्यो, अभिभावकले महत्त्वपूर्ण भूमिका खेलिदिनु पर्यो भनेर चाहिँ शिक्षा शाखाले एउटा अभियानै चलाए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको हो। अब त्यो बाहेक हाम्रो कोर्सको कुराहरू त अघि भइहाले, यो पुनरावृत्ति गर्न चाहन्न। यो हाम्रो जुन नगर शिक्षा शाखाले ट्रेनिङ दिन्छ, ट्रेनिङका कार्यक्रमहरू सञ्चालन गर्छ, त्यसमा चाहिँ म पहिलेदेखि नै यो कुरा चाहिँ जोडदार रूपमा उठाउँदै आएको मान्छे हो। त्यो बोर्डिङ स्कुलको टिचरहरूलाई पनि जोड्दाखेरि आखिरमा त हाम्रो बालबालिका शिक्षित हुने हो। एउटा चाहिँ बोर्डिङको शिक्षकले चाहिँ अलिकति सिक्यो भनेदेखि त्यसले त बालबालिकालाई नै चाहिँ प्रत्यक्ष प्रभाव पर्ने, प्रत्यक्ष र परोक्ष भएको कारणले त्यो ट्रेनिङ प्रोग्राममा चाहिँ सरहरूले नछुटाइकन हामीलाई पनि, अब स्थानीय सरकार छ, पहिले उहाँ काठमाडौँको आदेश पुग्नु पर्थ्यो होला, अहिले त त्यो पनि छैन, हामी सहकार्य गरेर हिँड्न सकिन्छ। अनिवार्य रूपमा सरहरूले चाहिँ यो चाहिँ नगर शिक्षाले त्यो गरिदियो भने हामी सबैजना लाभान्वित हुन्थ्यौँ, किनभने हामी सबै एउटै सरकारको कानुन मानेर आफ्नो आफ्नो तरिकाले चलिराखेका छौँ। एउटा कुरो हो। अनि अर्को फिजिकल क्लासरुमको कुरो चाहिँ अलिकति परिपक्वताका साथ नै डिसिजन नगरपालिकाले गरिदियोस्, किनभनेदेखि अघि हाम्रो मखमल सरले भन्नुभयो कसैलाई भइदिइ गयो भने त्यो स्कुलले बिहोर्न सक्दैन। त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ सरहरूले मनन गरिदिनु भयो भने
भन्दाखेरि हामी एउटा समाज नै लाभान्वित हुन्थ्यौँ। यो प्राइभेट बोर्डिङ, यो चाहिँ सरकारी स्कुल भन्ने हुँदैन थियो। भएको कारणले गर्दाखेरि चाहिँ मेरो यति नै कुराहरू हो सर। अरू त लगभग हामीले चाहिँ अब यसलाई व्यवस्थित अनलाइन क्लासलाई व्यवस्थित गर्दै लैजाने भन्ने कुरा छँदैछ। अनि सरले जुजु सरले अघि भन्नुभएको थियो हाम्रो सरहरूले चाहिँ पहिलेदेखि नै अनलाइन क्लास गर्नुभएकोले उहाँहरूलाई चाहिँदैन होला भन्नुभयो होइन। त्यसमा पनि चाहिँ नयाँ सिक्ने कुरो केही छ कि? धेरै यो टेक्नोलोजी भनेको रियल छ, त्यहाँनिर एउटा चाहिँ नयाँ सिक्ने कुरो केही अवसर पाइन्छ कि भन्ने हुनाले चाहिँ त्यो आश रहने हुनाले हामीलाई त्यसमा पनि सहभागी गराइदिनु भए राम्रै हुन्थ्यो भन्ने लाग्छ। यति नै अपेक्षा सर। धन्यवाद। अब कृष्णमान सर, नगरपालिका शिक्षा शाखाबाट के अपेक्षा गर्न सकिन्छ? तपाईँको विचार के छ, आफ्नो धारणा राखिदिनुहोस्। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। केही अन्तिममा सुझाव प्रतिक्रियाहरू हामी सङ्कलन गरिरहेका छौँ। क्रमशः सरहरूलाई आफ्नो आफ्नो धारणा राखिदिनु पनि म अनुरोध गर्छु है। धन्यवाद। म छोटकरीमा राख्न चाहन्छु। अब धेरै कुराहरू त आइ नै सकेका छन्। नगरपालिकाले अहिले हालसालै एउटा के निर्देशन निकालेको छ, त्यसलाई पनि हामी अस्ति प्याप्सनका बैठक बसेर त्यसलाई स्वागत नै गऱ्यौँ। हामीले ठिकै मानेका छौँ, राम्रो स्वागत। त्यसको लागि नगरपालिका शिक्षा समितिलाई धन्यवाद पनि दिन चाहन्छौँ। र आउने दिनहरूमा पनि जस्तै अब सरले भने जस्तै ट्रेनिङका कुराहरू छन्, अनि यो निजी स्कुल बोर्डिङका स्कुललाई हेर्ने दृष्टिकोण र सरकारी स्कुललाई गर्ने व्यवहारमा अलिकति फरक खालको व्यवहार भन्ने खालको जुन वर्ग पुष्प सरले राख्नुभयो, त्यो पनि मलाई पनि यस्तो खट्किएको छ। आउने दिनहरूमा यो प्राइभेट यो सरकारी स्कुल गभर्मेन्ट सरकारले चलाउने आफ्नो छँदैछ। प्राइभेट स्कुल हामी चलाउने पनि हामी नितान्त विद्यार्थीहरूको फीबाट चलाउनु पर्ने। यदि विद्यार्थीहरूको फी उठेन भने हामीलाई अलिक गाह्रो हुन्छ। र हामीले अब निजी स्कुलहरूमा केहीको आफ्नै विद्यालय भवन छ, धेरैको चाहिँ आफ्नो विद्यालय भवन छैन, बाल तिर्नु पर्ने एउटा अवस्था छ। र कुनै कुरा चाहिँ हुँदाखेरि आउने दिनमा यो निजी स्कुललाई पनि पक्षपात नगरिकन हामी एउटै परिवार हो, एउटै छाता मुनिको। यो सरकारी स्कुल, यो निजी स्कुल सबै एउटै हो, हामी एउटै परिवार हो भने एउटै किसिमको व्यवहार गरेर लानु पर्दछ। र अनि सरकारले पनि अघि भने सरकारले पनि एउटा सहजीकरण गरेर यो निजी स्कुललाई चाहिँ सानैमाको छोराछोरी जस्तै गरेर त्यस्तो व्यवहार नगरिकन चाहिँ गरिदिनु भयो भने राम्रो हुन्छन्। र अरू कुरा त अब हामी बैठक बस्दै सल्लाह गर्दै अब आउने दिनमा जो हामी शिक्षा समितिलाई पनि नगरपालिका हामी सहयोग गरिदिने हर सम्भव सहयोगकै भूमिका हामी खेलिरहेका छौँ। र सहयोग भनेको एक आपसमा आदान प्रदान हुनुपर्दछ होइन। अब शिक्षा समितिलाई नगरपालिका सहयोग गर्ने, नगरपालिकाले यो स्कुललाई सहयोग गर्ने, त्यस्ता हुनुपर्छ। अनि एउटा कुरा चाहिँ अब निजी स्कुलका यो जुन यो हामीले यो नगरपालिका मेयर साहबसँग पनि हामीले यो एउटा डेलिगेसनमा हामीले कुरा गरेका थियौँ। यो चाहिँ सफ्ट लोनको बारेमा अझ पनि यही मार्फत मैले चाहिँ अब यहाँ शिक्षा समिति थ्रु चाहिँ मेयरसम्म पुर्याइदिनु भनेर अनुरोध गर्दै सफ्ट लोन मेयर साहबले भन्नुभएको थिए, सफ्ट लोनको पहल गर्दैछु भनेर भन्नुभएको। त्यो चाहिँ कुनै पनि एउटा यो पनि चाहिँ मैले कुरा भने यो पनि एउटा चाहिँ पहल गरिदिनु, एउटा यो अलिकति निजी चलाउने स्कुललाई अलिकति राहत पनि महसुस हुनेछ भन्दै आउने दिन एक आपसमा शिक्षा समितिको सहयोग बिना चाहिँ हामी अघि बढ्नै सक्दैनौँ भन्दै हामी जुन अहिले निर्णय आएको पोजिटिभ छ, हामी स्वागत दियौँ, धन्यवाद पनि दिन चाहन्छु। हुन्छ कृष्णमान सर, अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसक्यौँ। रवि सरसँग म निजी विद्यालयहरूको प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिको रूपमा मान्दै अब हामी कार्यक्रमको अन्त्यमा तपाईँहरूको प्याप्सनको तर्फबाट केही भन्नुपर्ने, सुझाव दिनुपर्ने, प्याप्सनको तर्फबाट मैले अघि व्यक्तिगत ग्रिन भिलेज एजुकेसन फाउन्डेसनको कुरा गरेँ सर, प्याप्सनबाट दिनुपर्ने सुझाव नगरपालिकालाई एकदम छोटोमा राखिदिनु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। फेरि पनि धन्यवाद सर। मैले थोरै एउटा कुरा राखेँ। यो गत हप्ता शिक्षा समितिद्वारा एउटा सूचना जारी भयो। त्यसमा हामीले त्यसको मलाई लाग्छ असोजको 1 गते
हामीले यो क्राफ्टसन र पेटसन भन्ने अर्को संस्था छ, यो गुठी विद्यालयहरूको सङ्गठन, दुवै पक्षले संयुक्त रूपमा अभ्यास गरेर एउटा प्रस्ताव पेश गरेका थियौँ र त्यो नगरपालिकाले जारी गरेको सूचनामा पनि ती धेरै भावनाहरू समेटिएको छ। तर मात्रै हाम्रो गुनासो कहाँनिर हो भने त्यसलाई पास गर्दै गर्दा अथवा त्यो सूचना जारी गर्नुभन्दा पहिला एकचोटि हाम्रो सरकारवालाहरूका प्रतिनिधिहरू बोलाएर हामी यस्तो व्यवस्था गर्नु खोज्दैछौँ, तपाईँहरूलाई कस्तो लाग्छ भनेर सुझाव सल्लाह लिएको भए सायद यही कुरामै निर्णय हुन्थ्यो होला। तर हाम्रा कुरा पनि त्यहाँ रहन्थे, हामीले एउटा अपनत्व फिल गर्थ्यौँ, त्यो कुरामा कतै कमी हुन गएको हो कि भन्ने हामीले एउटा महसुस गरेका छौँ। र हामीले यो लकडाउनको बेलामा पनि बिचमा ज्ञापन पत्र बुझायौँ, निजी विद्यालयहरूलाई केही राहत चाहिँ नगरपालिकाबाट होस्, हामीले शिक्षक कर्मचारीहरूको तलब व्यवस्थापन गर्न सकेका छैनौँ, कर लगायतका कुराहरू छ, तपाईँहरूले यहाँनिर एड्रेस गर्न सक्नुहुन्छ भनेर मेयर लगायत शिक्षा शाखाका सरहरूलाई राखेर हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले सकारात्मक कुरा गर्नुभएको थियो। अघि कृष्णमान सरले भने जस्तै केही सफ्ट लोनको व्यवस्था पनि हुनसक्छ कि भन्ने अपेक्षा त्यहाँनिर गरियो। कोभिडले गर्दाखेरि निजी विद्यालय वास्तवमा धेरै अप्ठ्यारोमा छ। मैले सबै अप्ठ्यारोहरू अहिलेको छोटो समय भन्न सक्दिनँ। यसलाई मनन गरेर निजी विद्यालयहरू पनि यो राष्ट्रको एउटा नीति अन्तर्गत चलेका विद्यालय हुन्, यिनीहरूले पनि यो शिक्षा उन्नयनको लागि के कन्ट्रिब्युसन गरेका छन् भन्ने खालको महसुस गर्दै राज्यको आर्थिक भारलाई यिनीहरूले आफूले अपनत्व लिएर चलाइरहेका व्यवस्थापन गरिरहेका छन् भन्ने पाटोलाई पनि अलिकति मूल्याङ्कन गर्दै यो नगर शिक्षाबाट सञ्चालित हुने यो ट्रेनिङहरू, गोष्ठी, सेमिनारहरूमा पनि हाम्रो प्रतिनिधित्व निजी विद्यालयहरूको सहभागितालाई पनि सुनिश्चित गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र आगामी दिनमा हातेमालो गर्दै अगाडि जाउँ। समस्याहरू धेरै छन्, यसमा हातेमालो गरेर अगाडि जाउँ र 8 क्लासको, विशेष गरेर मैले 8 क्लासको कुरा राखेँ, 10 क्लासको कसरी गर्न सकिन्छ सरहरू पनि सोच्नु होला। 8 क्लासको यो कोर्सलाई रिडिजाइन गर्नको लागि यो स्थानीय तहबाट केही पहल होस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ, हामी छलफलमा सहभागी हुन तयार छौँ भन्दै र आजको यो जुम यो गुगल मिटमा हामीहरूलाई बोलाउनुभयो, हाम्रो कुराहरू राख्नको लागि अवसर दिनुभयो, यसको लागि नेवा एफएम, जुजु सर र हाम्रो योगेश सरको टिमलाई विशेष धन्यवाद दिन चाहेँ। र पुनः एकपटक यो अस्तिको गत हप्ताको शिक्षा शाखाको जुन सूचना छ त्यसलाई हामीले स्वागत गरेको जानकारी गराउँदै म बिदा हुन चाहे। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु हुने सम्पूर्ण विद्यालयका प्रधानाध्यापक र प्रिन्सिपल सरहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र अहिले हामीले भर्खरै छलफल गऱ्यौँ गोरखनाथ माध्यमिक विद्यालयका प्रभाव मखमल श्रेष्ठ, ग्रिन भिलेज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल रवि भण्डारी सर र साल्भेनिया एकाडेमीको सरलाई हामीले आमन्त्रण गरेका थियौँ र अन्तिमसम्म जोडिनु भएन। कीर्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्णमान डङ्गोल सर, बागभैरव इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल सविता महर्जन र ग्रिन भिलेज सेकेन्डरी स्कुलका प्रिन्सिपल पुष्कर कार्की सरसँग हामीले छलफल गऱ्यौँ र यहाँहरूको महत्त्वपूर्ण समयलाई हामीले धन्यवाद भन्दै हामी तपाईँहरूबाट छुट्टिन्छौँ र कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रममा सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुहुने सम्पूर्ण आदरणीय प्रिन्सिपल प्रधानाध्यापक सरहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक मित्रलाई धन्यवाद भन्दै समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ आजको 1.5 घन्टा हामीले पुरा गरिसक्यौँ। अब भने कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक म जुजुभाइ महर्जन र म प्रस्तुत योगेश काफ्ले पनि आज्ञा चाहन्छौँ। नमस्कार, यहाँको दिन सुखमय बितोस्।